जी, म अब सिंहसरसँग जान चाहे। यहाँ स्वास्थ्य क्षेत्रमा खोज तथा अनुसन्धानमा निरन्तर लामो समयदेखि लाग्नु भएको छ। धेरै यसमा खोज र अनुसन्धान पनि गर्नुभएको छ। यहाँलाई मैले सोध्न चाहेको कुरा, स्पष्ट हुन चाहेको कुरा, कोभिड-19 को महामारीको गम्भीर अवस्थामा नेपाल तथा अन्य देशमा आएको समस्यालाई यहाँले कसरी अवलोकन गर्नुभएको छ, कसरी हेर्नुभएको छ? प्लिज केही यसको बारेमा डिटेल भनिदिनुहोस् न। धन्यवाद देवीजी। अब नेपालको सन्दर्भमा भन्नुपर्दा हामीले एउटा कुरा के चाहिँ बिर्सिनु हुँदैन भनेदेखि चाहिँ कुनै पनि महामारीलाई चाहिँ हामीले साधारणतया चाहिँ एकदम इजी वेमा चाहिँ लिनु हुँदैन। किनभनेदेखि चाहिँ हामीले पब्लिक हेल्थमा के भन्छौँ भनेदेखि चाहिँ कुनै पनि कुराहरूको निर्णय लिँदा अथवा कुनै पनि कुराहरू भनिराख्दा बोलिराख्दा चाहिँ हामीले इभिडेन्स बेस्ड भन्नुपर्ने हुन्छ। इभिडेन्स बेस्ड पब्लिक हेल्थ भन्छौँ, हामीले इभिडेन्स बेस्ड मेडिसिन भन्छौँ। र हाम्रो कन्टेक्स्टमा के भइरहेको छ भने हामी कहाँ चाहिँ थोरै केसेसहरू तुलनात्मक रूपमा चाहिँ अरू देशभन्दा, हाम्रो छिमेकी देशहरूभन्दा अथवा चाहिँ संसारको अरू देशहरूको कम्पेरिजनमा चाहिँ हामी कहाँ चाहिँ एकदमै थोरै केसेसहरू देखा परेको र अहिलेसम्म चाहिँ कुनै पनि भनौँ न डेथ नभएको अवस्थामा चाहिँ हामी कतिपयमा भनौँ न स्वास्थ्यकर्मी अथवा चाहिँ आम जनतामा पनि के एउटा भ्रम छ भनेदेखि चाहिँ हामी कहाँ चाहिँ कम जोखिममा छौँ हामी भन्ने खालका कुराहरू छ। तर त्यो भनिराख्दा चाहिँ हामीले अर्को पाटोमा के हेर्नुपर्छ भनेदेखि चाहिँ हामीसँग चाहिँ पर्याप्त इभिडेन्सहरू के छ त, हामी के को आधारमा भनिरहेका छौँ हामी जोखिममा छौँ या छैनौँ भन्ने कुराहरूलाई चाहिँ केलाउनु पर्ने हुन्छ एकदमै सूक्ष्म रूपमा। किनभने अब के हुन्छ भने कुनै पनि महामारी अथवा कुनै पनि आउटब्रेक भयो भनेदेखि चाहिँ हामी एपिडेमियोलोजीमा के भन्छौँ भनेदेखि चाहिँ डायग्नोसिस टेस्टको एभाइलेबिलिटी के छ, हामीले कति टेस्ट गर्यौँ, कति टेस्ट गर्नुपर्ने थियो र त्यसपछि बल्ल अनि हामी भन्छौँ हामी जोखिम मुक्त छौँ अथवा चाहिँ यो लेभलमा छौँ अथवा चाहिँ फलानु लेभलमा छौँ भन्ने कुराहरू चाहिँ भनिराख्दा चाहिँ त्यो तथ्यसँग हुन्छ। र हाम्रो नेपालको कन्टेक्स्टमा भन्नुपर्दा हामीसँग एकदमै थोरै इभिडेन्सहरू हामीले अहिलेसम्म जेनेरेट गर्न सकेका छौँ। जस्तै अब यो कोभिड चाहिँ अब विश्वव्यापी रूपमा चाहिँ डब्लुएचओले यसलाई चाहिँ पब्लिक हेल्थ इमर्जेन्सीको रूपमा घोषणा गरिराख्दा त्यतिखेर नेपालमा हामी कहाँ भनौँ न एकदम निम्न केसेसहरू होइन र अरू देशहरूमा चाहिँ फैलिसकेको अवस्थामा चाहिँ हामीसँग चाहिँ पर्याप्त समय पनि थियो र त्यतिखेर हामीले चाहिँ विभिन्न एप्रोचबाट कम्युनिटीमा अथवा चाहिँ के भनौँ न यसलाई चाहिँ क्लिनिकल वेमा चाहिँ हामीले अनुसन्धानहरूका चाहिँ स्ट्रक्चरहरू तम तयार रहेर चाहिँ त्यसको चाहिँ एकदमै भनौँ न एकदमै अपडेटेड इन्फर्मेसनहरू चाहिँ हामीसँग हुनु पर्थ्यो र हामीसँग टेस्टको पनि प्रावधानहरू चाहिँ एकदमै तयारीपूर्वक रहने हामीसँग समय हुँदा चाहिँ हामीले त्यो भनौँ न स्पष्ट भन्न चाहिँ त्यसमा चाहिँ हामी कतै न कतै चुकेकै हो त्यो अवस्था छ भनेदेखि चाहिँ अब अर्को पाटो तपाईँले चाहिँ जुन समस्याको रूपमा जुन अहिले अघिल्लो वक्ताहरूले पनि भन्नुभयो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ हामीले कोभिडबाट जुन आम जनतामा चाहिँ स्वास्थ्य सम्बन्धी जुन समस्याहरू छ त्यो चाहिँ छँदैछ। तर त्योभन्दा बाहेक पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ किनभने स्वास्थ्यबाट डाइरेक्टली इम्प्याक्ट हुने कुरा त छँदैछ तर इनडाइरेक्ट वेमा चाहिँ विभिन्न फ्याक्टरहरू हुन्छ। जस्तै तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ अहिले स्वास्थ्यको थोरै म भनिहालौँ त्यसपछि म अर्कोमा जान्छु। जस्तै स्वास्थ्यको क्षेत्रमा हेर्नुहुन्छ भनेदेखि चाहिँ अहिले सारा भनौँ न संयन्त्रहरू राज्यको संयन्त्रहरू चाहिँ कोभिडमै लागेको छ। सबै जति पनि चाहिँ तपाईँको हेल्थ वर्करदेखि स्रोत साधन जे छ सबै केन्द्रित तपाईँको चाहिँ कोभिडमा लागेको अवस्थामा चाहिँ के छ भने कोभिडभन्दा बाहेकका सर्भिसहरू चाहिँ तपाईँको एकदमै भनौँ न एकदम सिभियरली एकदम ब्याडली चाहिँ इफेक्ट अब्स्ट्रक्टेड भएको छ। एकदमै त्यसमा चाहिँ के भन्छ तपाईँको चाहिँ अवरोध आइरहेको छ। अब हाम्रो देशको कुरा गर्ने हो भनेदेखि चाहिँ जहाँ चाहिँ एकदमै म्याटर्नल डेथ्सहरू एकदम धेरै हाई छ, तपाईँको डेथहरू एकदम हाई छ होइन। त्यसपछि अहिले रिसेन्टको कुरा गर्ने हो भनेदेखि चाहिँ नन कम्युनिकेबल डिजिजको चाहिँ तपाईँको प्रिभ्यालेन्स एकदम बढेर आएको छ। झन्डै तपाईँको टोटल देशको 60% डेथहरू चाहिँ नन कम्युनिकेबल डिजिजबाट भइरहेछ भनेपछि यो सूचाङ्कहरू तपाईँले हेर्नुभयो भनेदेखि तपाईँले सजिलैसँग अनुमान लगाउन सक्नुहुन्छ कि कोभिडभन्दा बाहिर कति चाहिँ तपाईँको पेसेन्टहरू अथवा कति मानिसहरूलाई चाहिँ स्वास्थ्य सेवा चाहिएको छ त्यो सबै आजको दिनमा अवरुद्ध भएको भनौँ न सबैभन्दा पनि तपाईँको धेरै जसो सेवाहरू चाहिँ अवरुद्ध भएको अवस्थामा छ र त्योबाट हुन सक्ने चाहिँ तपाईँको स्वास्थ्यमा हुन सक्ने जोखिमहरू अथवा त्यसको इम्प्याक्टहरूलाई चाहिँ हामीले राम्रोसँग हेर्न सकेको अवस्था छैन। भनेपछि तपाईँले अब कोभिडबाट मान्छे मर्यो कि मरेन भनेर मात्रै गन्ती गरेर बस्नुपर्ने अवस्थाले चाहिँ हामी कति सुरक्षित छौँ भन्ने चाहिँ त्यसले चाहिँ देखाउँदैन। त्यसकारण हामी प्रोक्सी इन्डिकेटरहरूको रूपमा चाहिँ होइन अहिले चाहिँ अब अरू डिजिजहरूबाट चाहिँ कति मान्छेहरूलाई चाहिँ अप्ठ्यारो भइरहेछन् अथवा चाहिँ कति देश भइरहेछन् त्यो कुराहरू पनि सङ्कलन गरेर चाहिँ हामीले चाहिँ समग्र यो कोभिडको इम्प्याक्टलाई चाहिँ हामीले चाहिँ यो सिचुएसनलाई चाहिँ डिस्क्राइब गर्नुपर्ने अवस्था हो। र यो चाहिँ स्वास्थ्यलाई हेर्नुपर्दा चाहिँ यस्तो अवस्था छ भनेदेखि तपाईँले स्वास्थ्यभन्दा बाहिर हेर्नुभयो भनेदेखि चाहिँ हामी सबैलाई थाहा छ पत्र पत्रिकामा प्रत्येक दिन आइरहेको छ हामी कहाँ चाहिँ तपाईँको अथवा चाहिँ विश्वभरि संसारभरि तपाईँको कोभिडले गर्दा धेरै मानिसहरूले चाहिँ आफ्नो
जब चाहिँ तपाईँको लुज गरेछ है, लस गरेछ, जसले गर्दा चाहिँ प्रत्यक्ष असर भनेको चाहिँ उसको परिवार र चाहिँ तपाईँको उसको स्वास्थ्यमा पर्ने भइ नै हाल्यो। अब तपाईँको जो चाहिँ ज्यालादारी, जो चाहिँ वेजेस बेस्ड तपाईँको लेबरमा काम गरेर चाहिँ जीविकोपार्जन गर्ने मानिसहरू छन्, उनीहरूको डाइरेक्टली उसको चाहिँ प्रत्येक डे टु डे लाइफ अथवा चाहिँ उसको ह्यान्ड्स एन्ड माउथमै चाहिँ होइन जोड्नेमै चाहिँ असर परेको देखिन्छ। अब नेपाल जहाँ चाहिँ हामी अब थुप्रै गरिबी अथवा चाहिँ भनौँ न निम्न वर्गका मान्छेहरू धेरै भएको देशको कुरा गरिराख्दा चाहिँ प्रत्येक पक्कै पनि हाम्रो देशमा पनि त्यसको भनौँ न प्रभाव चाहिँ अति नै धेरै नै परेको छ। र अब काठमाडौँलाई मात्रै हामीले हेरेर चाहिँ हुँदैन, हामी समग्र देशको स्थिति हेर्नु भनेदेखि चाहिँ त्यस्तो लाखौँ मानिसहरूले आफ्नो ज्यालादारीमा काम गर्न पाएको छैन र त्यसको असर चाहिँ तपाईँको डिरेक्टली फुड इन्सेक्युरिटी जुन चाहिँ हामी खाद्य सुरक्षा भन्छौँ त्यसमा परेको छ र त्यसको प्रभाव तपाईँको स्वास्थ्यसँग कतै न कतै जोडिएको छ। र यो एउटा चाहिँ भनौँ न इन्टिग्रेटेड अथवा चाहिँ यो चाहिँ अब एक अर्कासँग जोडिएको फ्याक्टर्सहरू हो। हामी त्यसलाई चाहिँ सम्पूर्ण रूपमा इन्टिग्रेटेड रूपमा चाहिँ भनौँ न यो 360 डिग्रीमा चाहिँ हामीले यो अवस्थालाई चाहिँ एनालाइसिस गर्नुपर्छ। सम्बन्धित सरोकारवाला अथवा चाहिँ जो चाहिँ त्यो ठाउँमा हुनुहुन्छ अथवा स्थानीय लेभल अथवा चाहिँ प्रोभिन्सियल अथवा राष्ट्रिय लेभलमा जो हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई चाहिँ समग्रतामा चाहिँ हेर्नुपर्छ कोभिड, न कि यहाँ डेथ भयो कि भएन भन्ने अवस्थाबाट हामी चाहिँ खुसी हुनुपर्ने। त्यसरी चाहिँ हामीले यसलाई त्यो गऱ्यौँ भनेदेखि चाहिँ हामी त्यसको पर्दा पछाडिको चाहिँ थुप्रै समस्याहरू चाहिँ हामी पछाडि छोड्छौँ र त्यसको दीर्घकालीन असरहरू चाहिँ हामीले भोग्न तयार हुनुपर्छ। डिबिजी अहिले चाहिँ मैले यसरी हेरिरहेको छु, किनभने अब हामी डेथ काउन्ट गर्ने भनेदेखि पक्कै पनि हाम्रो देशमा डेथ भएको छैन, तर यसको अर्थ चाहिँ कोभिडको असर नेपालमा चाहिँ परेको छैन, जनताहरू चाहिँ एकदम सुरक्षित छ, कुनै असर छैन भन्न मिल्दैन। हस्, धन्यवाद सिंह सर, क्लियर गर्नुभयो। अब म फिल्ड रिलेटेड भएर जाँदैछु। बायोकेमिस्ट्रीको फिल्डमा म बुझिरहेको छु अथवा जनताले हाम्रो समग्र श्रोताहरूले बुझ्न खोजिरहनु भएको छ। यस महामारीबाट हाम्रो अनुराग सरलाई म एउटा क्वेसन स्पष्ट गरिमाग्न चाहेको छु। यस महामारीबाट तपाईँको फिल्डमा आएका र आउन सक्ने चुनौतीहरू के कस्ता हुन सक्छन्, तपाईँले यसलाई अलिकति विस्तृत भनिदिनुहोस् न प्लिज। अब हाम्रो फिल्डमा हेर्ने हो भने तपाईँको पिसिआर सेन्टर कतिवटा छ, किनभने कन्फर्मेटरी टेस्टबाट त पिसिआरबाट हुने गरिन्छ होइन, आरडिटीबाट नहेरौँ, पहिला पिसिआरबाट हेरौँ भने तपाईँको झन्डै आउट अफ द भ्याली हेर्ने हो भने आई थिङ्क 15-वटा अस्तिको द हिमालयन टाइम्समा आएको थियो, तपाईँको 15वटा मात्रै पिसिआर सेन्टर छ आउट अफ द भ्याली है। अब विदिन द भ्याली त काउन्ट नगरौँ। अब तपाईँलाई लाग्छ 15वटा मात्रै सेन्टरले के जति पनि डायग्नोसिस यसले भ्याउन सक्छ? मलाई त लाग्दैन कि 15वटा सेन्टरले मात्रै तपाईँको जम्मै टेस्ट भ्याउन सक्छ, या जति टेस्ट आउँछ या जति गर्नुपर्ने हो। अस्ति तपाईँको जुन एउटा डाटा आएको थियो वर्ल्डोमिटरमा, जस्तै अस्ति अराउन्ड 70 केसमा तपाईँको टेस्ट चाहिँ 62,000 मात्रै भएको थियो। 62,000मा 70वटा केस चाहिँ पोजिटिभ देखिएको थियो। त 70,000, किनभने हाम्रो नेपालको पपुलेसन झन्डै 2,91,00,000 छ, त्यसमा तपाईँको 70,000 मात्रै टेस्ट भएको थियो भनेपछि यो यसको जुन स्ट्याटिकली हेर्ने हो भने मलाई जहाँसम्म लाग्छ यो धेरै न्यून हो, किनभने 70,000 मात्रै टेस्ट गरेर यो जम्मै तपाईँको के भन्छ कोभिड पत्ता लगाउन सकिन्न र 15वटा मात्रै सेन्टरले पनि पत्ता लगाउन सकिन्न। त्यही भएर मलाई जहाँसम्म लाग्छ कि पहिला त सेन्टर बढाउने, पिसिआर सेन्टर बढाउने होइन, अनि त्यसपछि त्यहाँ चाहिँ नियुक्ति गर्नुपर्ने चाहिँ तपाईँको स्किल्ड म्यान पावर, जुन अघि नै मैले भनिदिइसकेँ, चाहे एमएससी बायोकेमिस्ट्री हो या एमएससी माइक्रोबायोलोजी हो, यो दुईटा कुरो चाहिँ अहिले तत्काल चाहिँ गरिसक्नुपर्ने। अब नेक्स्ट चाहिँ अब यो कोभिड जुन अब मानिहालौँ भगवानको कृपाले अब सबैले चाहन्छ होइन कि यो चाहिँ अब छिट्टै होस्, त्यो भइसकेपछि हरेक 50 बेडेड हस्पिटल या त्योभन्दा बढीको हस्पिटलमा हरेक ठाउँमा कमसेकम एउटा एमएससी, एटलिस्ट एउटा एमएससी प्याथोलोजिस्ट त ल ठिक छ 100 बेडेड माथि पनि हुनसक्छ, तर यदि 50 बेडेड छ भने त्यहाँ एउटा एटलिस्ट एउटा एमएससी चाहिँ हुनु पर्यो। एमएससी बायोकेमिस्ट्री होस्, एमएससी माइक्रोबायोलोजी होस्, तिनीहरूको चाहिँ त्यहाँ चाहिँ ड्युटी खटाउनु पर्यो, यो चाहिँ हुनु पर्यो, ताकि अब पछि आएको यदि अब कहीँ अब पछि पनि कुनै पेन्डेमिक आयो भने त्यसले चाहिँ एटलिस्ट कन्ट्रोल गर्न सकिन्छ। किनभने हाम्रो नेपालमा झन्डै अराउन्ड 200 to 300 आई थिङ्क या त्यो प्लसै हेल्थ सेन्टर होला। आई थिङ्क 50 बेडेड माथि भन्दैछु म, त्योभन्दा तलको हस्पिटल भनिरहेको छैन। त्यति छ भने तपाईँको डिस्ट्रिब्युसन राम्ररी हुन्छ, किनभने तपाईँको अहिलेसम्म झन्डै
यदि एमएससी बायोकेमिस्ट्रीको कुरो गर्ने हो भने मेरो चाहिँ 180 अहिलेसम्म रेजिस्ट्रेसन छ एमएससी बायोकेमिस्ट्रीको। आई थिङ्क अराउन्ड 200 प्लस भन्दा बढी छैन होला नेपालमा। त त्यो जम्मैले एटलिस्ट जब पाउँछ, किनभने कति बायोकेमिस्ट्री र कति माइक्रोबायोलोजी अहिले पनि जबलेस पाइरहेछ, त्यसलाई राम्ररी युज भइरहेछन्। र त्यसलाई राम्ररी युज गर्न सक्यो भने आई थिङ्क यस्तो पेन्डेमिकहरूलाई राम्ररी चाहिँ डायग्नोज गर्न सकिन्छ। धन्यवाद। धन्यवाद तपाईँको युलाई। र म यसै गरी अर्को प्रश्न सोध्न गइरहेको छु। अर्को वक्ता न्युजिल्यान्डमा रहनुभएको विजयजीलाई सोध्न गइरहेको छु प्रश्न। यहाँ यस महामारीको कारणले त्यहाँ रहेका नेपालीहरूलाई आएका अथवा आउन सक्ने चुनौतीहरू के हुन सक्छन्? तपाईँले यसको बारेमा केही अलिकति भ्यू राखिदिनुहोस् न। हजुर, यो प्रश्न चाहिँ तपाईँले अघि पनि सोध्नुभएको थियो, मैले त्यसमा ठ्याक्कै जोड्न बिर्सेछु। विशेष रूपमा हाम्रो जुन लेभल 4 को लकडाउन थियो झन्डै 1 महिना र 1 हप्ता, त्यसमा चाहिँ प्राय हेल्थ रिलेटेड र सुपर मार्केटमा काम गर्ने बाहेकको नेपालीहरू चाहिँ प्राय घरमा नै बस्नुपर्ने स्थिति आयो। त्यो भएपछि जब लकडाउन गर्ने भन्ने प्लान भइरहेको थियो, त्यो जो 1 हप्ता जस्तो अगाडि, त्योभन्दा अलिकति अगाडि नै प्रिपेयर गरेर त्यो कुरा चाहिँ एनाउन्स गरिएको थियो मिडियाहरूमा। त्यसले गर्दाखेरि चाहिँ सबैले हल्का रूपमा चाहिँ प्रिपेयर गरेकै थियो। त्यो मात्रै नभएर जसरी अघि हाम्रो सर्जनजीले चाहिँ कोरियाको कुरा गर्नुभयो, जुन अब हाम्रो एउटा अम्ब्रेला कमिटीहरू हुन्छ, उनीहरूले चाहिँ अब एकअर्कालाई हेल्प गर्ने, यताउतालाई फन्ड रेज गर्ने, यताउता गर्ने गरेको थियो। त्यो मात्रै नभएर तपाईँको अब कुनै पनि प्रब्लम त्यसरी आयो भनेदेखि अथवा तपाईँसँग फुडको चाहिँ पर्यो, कमी भयो, यताउता भयो भनेदेखि चाहिँ तपाईँको बाहिर जस्तो कि यहाँनिर चाहिँ त्यो साल्भेसन आर्मी भन्ने जोहरू हुन्छ, डिफ्रेन्ट त्योहरू हुन्छ, जसले चाहिँ तपाईँको हेल्प गर्छ, जसले चाहिँ डिस्ट्रिब्युट गर्छ खानेकुराहरू। त्यसरी लिन जान सकिन्थ्यो। र अर्को कुरा त प्रायले अलिकति आफ्नो ब्याङ्क एकाउन्टमा हल्का रूपमा पैसा जम्मा गरेर नै राखेको हुन्छ। त्यो हिसाबले गर्दाखेरि त्यसरी जुन कम्युनिटीको जुन मैले पेजहरूमा पनि हेरिराखेको छु, त्यस्तो खासै धेरै प्रब्लमहरू देखेको छैन मैले। र अर्को कुरा अब लेभल 3 मा चाहिँ प्राय लेभल 4 मा चाहिँ हाम्रो कुनै पनि रेस्टुरेन्टहरू खुल्ला भनेको सबै बन्द नै थियो। तपाईँको टेक अवे भनेको त्यहाँ पकाएर घरसम्म डेलिभरी गर्ने अवस्था पनि थिएन। अहिले चाहिँ हाम्रो लेभल 3 मा चाहिँ रेस्टुरेन्टमा पकाउने र त्यहाँबाट चाहिँ डेलिभरी, घरमा डेलिभरी, कन्ट्याक्टलेस डेलिभरी गर्ने अथवा चाहिँ त्यहीँ गएर आफूले पिकअप गर्ने, तर डिस्टेन्स मेन्टेन गरेर 2 मिटरको डिस्टेन्स मेन्टेन गरेर, त्यसपछि सबै हेल्थ हाइजिनहरू स्पेसल्ली ह्यान्ड सेनिटाइजरदेखि लिएर मास्कहरूको चाहिँ व्यवस्था गरेर पिकअप गर्ने। त्यो भएको कारणले गर्दाखेरि रेस्टुरेन्टमा काम गर्ने व्यक्तिहरूले पनि अहिले चाहिँ जबहरू फेरि सेक्युर भइसक्यो। त्यसले गर्दाखेरि त्यस्तो धेरै। अनि अर्को कुरा त नेपालीहरूको नम्बर्स पनि खासै त्यस्तो ठुलो मात्रामा छैन अरू कन्ट्री जस्तो। त्यसले गर्दा पनि खासै नेपाली कम्युनिटीलाई एक आपसलाई हेर्नलाई त्यस्तो प्रब्लम भएन। अर्को कुरा चाहिँ हाम्रो न्युजिल्यान्डमा चाहिँ अस्ट्रेलियाको एम्बेसीले नै यहाँ पनि हेर्छ। त्यो भएर खासै हाम्रो त्यसरी गभर्मेन्टको थ्रुमा हेर्ने यही कन्ट्रीमा चाहिँ कोही पनि छैन, नहुँदा पनि खासै प्रब्लम चाहिँ आएको छैन। हजुर, धन्यवाद विकेशजी। म अर्को प्रश्न सोध्न गइरहेको छु। डाक्टर साहब, राज्य स्तरबाट यति समयमै उचित खालको रणनीति अपनाउन सकिएन, स्वास्थ्य क्षेत्रमा आउन सक्ने चुनौतीहरू अथवा त्यो फ्रन्टलाइन हेल्थ वर्करहरूलाई आउन सक्ने चुनौतीहरू के हुन सक्छन्? जस्तै पिपीका केसहरूदेखि लिएर आदि इत्यादि, त्यसको बारेमा अलिक केही विस्तृत गरिदिनुहोस्। अब अहिले यतिखेरको पेन्डेमिकको कुरा, अब यसलाई दुई तरिकाले भन्न सकिन्छ। एउटा यतिखेरको पेन्डेमिकको होइन, अर्को चाहिँ यस्तै खालको पछि आउन सक्ने पेन्डेमिकको है। अब यतिखेरको पेन्डेमिकको कुरा गर्दाखेरि चाहिँ उचित रणनीति भन्नाले प्रोटेक्टिभ इक्विपमेन्टकै कुरा आउँछ। अब त्यो चाहिँ अब डिपेन्ड्स। अब अहिले सबै रिसर्च भएर के कस्तो छ यो भाइरसको क्यारेक्टरिस्टिक सबै थाहा नभइसकेकोले गर्दाखेरि स्पेसिफिक गाइडलाइन बन्न सकेको छैन। त्यसैले गर्दाखेरि कतिसम्म, कुन हदसम्म प्रोटेक्ट गर्ने, कतिसम्म जरुरी हुन्छ, कति चाहिँ अनावश्यक खर्च मात्रै हो भन्ने कुरा अहिले छुट्टिन सकेको छैन। तर यदि त्यस्तो अनुसारको लागि त्यही अनुसार अब कस्तो आउँछ रिजल्टको फाइन्डिङ, त्यही अनुसार
प्रोटेक्टिभ इक्विपमेन्टको व्यवस्था एक नम्बरमा पर्छ। त्यो चाहिँ एउटा मास्कदेखि लिएर पिपी पुरै त्यो पोसाकसम्मको कुरा आउँछ, त्यो दुइटामा एउटा। अर्को ह्यान्ड वासिङ प्र्याक्टिसहरू जुन चाहिँ हस्पिटलमा पनि इभन हाम्रो एभ्रिडे लाइफमा पनि हामी गर्छौँ, त्यो एउटा कुराहरू आउँछ त्यस्तो अनि थर्डमा भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने सोसल डिस्टेन्सिङको कुराहरू। अब मैले यतिखेरको पेन्डेमिकको कुरा गरेको, यति कुराहरूलाई चाहिँ राम्रोसँग कार्यान्वयन गर्न सकिएन भने चाहिँ अलिकति कन्ट्रोल नभइसकेको स्थितिमा चाहिँ यो फैलिने सम्भावना धेरै छ, विशेष गरी अब भिडभाड हुने ठाउँहरूबाट। अनि हामीले यसको लागि चाहिँ पुरानो हिस्ट्रीमा के हेर्न सकिन्छ भने फिलिपिन्स अनि इटली, त्यसको उदाहरण हेर्दाखेरि चाहिँ फैलिनको सम्भावना छ भनेर भन्ने देखिन्छ। त्यसको लागि चाहिँ हामीले अहिलेदेखि नै सोसियल डिस्टेन्स जुन गभर्मेन्टले दिएको गाइडलाइनहरू छ त्यसलाई स्ट्रिक्टली फलो गर्नुपर्छ एक, होइन। अब दोस्रो चाहिँ भनेको आफूले पर्सनल हाइजिन, विशेष गरी ह्यान्ड वासिङ अनि मुखहरू टच नगर्ने, हाच्छिउहरू खोक्दाखेरि एल्बोले छोप्ने अथवा टिस्यूले छोपेर अनि टिस्यूलाई तुरुन्तै बिनमा डिस्कार्ड गर्ने, यस्ता हाइजिनका कुराहरू मेन्टेन गर्नु जरुरी हुन्छ। अब गभर्मेन्टको कुरा भनेको चाहिँ गभर्मेन्टले अब कस्तो नीति बनाउने हो त्यसलाई स्ट्रिक्टली फलो गर्नुपर्छ। अब गर्न सकिएन भने चाहिँ त्यही हो, अलिकति इन्फेक्सनहरू फैलिन सक्ने सम्भावना धेरै छ अहिले यतिखेर। हस् डाक्टर साहब, धन्यवाद। म अर्को वक्ता हुनुहुन्छ विकासजीलाई पुनः फेरि क्वेसन अलिकति यस महामारीमा पब्लिक प्राइभेट सेक्टर मोडेल भन्ने प्राइभेट सेक्टरमा लागू भएको छ तपाईँहरूले, होइन? यसमा आएका अथवा आउन सक्ने चुनौतीहरू के हुन सक्छन्, प्लिज यसको लागि अलिक विस्तृत जानकारी दिनुहोस्। धन्यवाद प्रश्नको लागि। किसिमका सामना त तर स्वास्थ्यको महामारी यो किनकि विगतमा भूकम्प आयो, तर स्वास्थ्यको महामारी र हिंसा महामारी एकै थिएन, फरक थिए। त्यसले गर्दाखेरि अहिले स्वास्थ्यको महामारीसँग लड्न सक्ने त्यो किसिमको प्रोटोकल राज्यले बनाएको कुरा। पछिल्लो कुरा जुन तपाईँले भन्नुभयो पिपिएमको मोडेलबाट प्रोजेक्ट पब्लिक प्राइभेट मिक्स त्यो मोडेलबाट चलिरहेको हुन्छ, किनभने प्राइभेट सेक्टर पनि काम गर्न सक्दैन, पब्लिक सेक्टर सपोर्ट जुन तपाईँले चुनौतीको कुरा पनि अब चुनौतीहरू खडा पनि भइसकेको छ र अब निकट दिनमा चाहिँ हामी कतिपय प्रोजेक्ट भइसक्यो कारण मल्लजीको आवाज अलिक कटेर आइरहेछ। हस्, धन्यवाद मल्लजी। सुनिराख्नु भएको छ? अहिले सुनेछु। धेरै बाँकी नै छ। मैले हजुर भन्नुहोस् के छ आउन सक्ने चुनौतीहरू, पब्लिक प्राइभेट सेक्टरमा आउन सक्ने चुनौतीहरू पोइन्टमा भनिदिनु, छोटो पोइन्टमा भनिदिनु। त्यसै कारणले एक नम्बरमा डिमान्ड राखिएको छ, कतिपय प्रोजेक्टहरू फेज आउट पनि भइसकेको छ, कारणले ह्युमन रिसोर्सहरू पनि अब कारण। अर्को समस्या के हुन गएको छ भने बेला बेलामा राज्यले प्राय भाषाहरू फरक उल्लेख गर्दछ, फर्किने सम्भावना पनि बढी भएको छ। जसरी अहिले चाहिँ कोभिडले चाहिँ व्यतीत भएको पनि फर्किन सक्ने बात हाम्रो राज्यमा एक किसिमको यसको इम्प्याक्ट हुन सक्छ। कुरा के हो भने चुनौती वान डोर सिस्टम, सहयोगको एकदम प्रणाली हुनु। वान डोर सिस्टम भएन भने डुप्लिकेसन हुन सक्छ, त्यो कारणले त्यो पनि अर्को विषय आउन सक्छ। हामीले जस्तो कि अहिले प्रोजेक्टहरू सञ्चालन गर्दाखेरि बेरोजगारको समस्या हुन सक्छ, त्यसैले गर्दाखेरि बजार स्रोत र त्यसलाई खपत नहुन सक्छ। हाम्रो चाहिँ प्रोजेक्ट यदि पब्लिक प्राइभेट मिक्स सिस्टम चाहिँ यदि डिजिटल्ली अगाडि बढ्यो भने, र अर्को भने अन्तिममा शिक्षा लगायत समग्र स्वास्थ्यका इन्डिकेटर हुन सक्छन्। त्यो भन्नुको मतलब के हो भने हाम्रा नजिकका इन्डिकेटरहरू चाहिँ फलक हुन सक्छन्। त्यो कारणले गर्दाखेरि यहाँनिर यी कुराहरू आउन सक्छन्।
भनेको। धन्यवाद मल्लजी, तपाईँले एकदमै राम्रो सुझाव दिनुभएको छ। यसमा म अब सर्जुजीलाई केही कुरा स्पष्ट हुन चाहन्छु, छोटोमा भनिदिनु होला। त्यस महामारीको प्रभावले त्यहाँ रहेका नेपालीहरूमा के कस्ता समस्याहरू आएका छन् अथवा भोलिका दिनमा के कस्ता चुनौतीहरूसँग सामना गर्नुपर्छ, केही तपाईँले छोटोमा भनिदिनु होला। धन्यवाद फेरि पनि प्रश्नको लागि। सम्भवतः दक्षिण कोरियामा रहेका आम नेपालीलाई परेको समस्या सम्भवतः पूर्व मैले जानकारी गराएँ। भिजा अवधि समाप्त भइसकेपछि पनि बाध्यतावश नेपाल सरकारले आम नागरिकलाई लिन नसक्नुको एउटा कारण यसर्थ नेपाली पहिलो पीडामा त्यो छन्। दोस्रो कुरा भनेको दक्षिण कोरियामा मात्र नभई विश्वभरि महामारी रूपमा फैलिराखेको कोभिड-19ले गर्दा आगामी दिनमा यहाँको अर्थतन्त्रमा असर पर्ने देखिन्छ। यसर्थ तत्कालै असर देखिन थालेको छ, तर यद्यपि त्यो असर महामारीकै रूपमा देखिने अवस्था छैन, ठुलै धक्का पर्ने हिसाबले देखिएको छैन। यद्यपि आगामी यो वर्षभित्र यसरी नै जाने हो भने सम्भवतः कोरियामा रहेका नेपालीहरूको रोजगारी गुम्ने लगभग निश्चित छ। आम नेपालीको रोजगारी गुम्ने कुरा त हुँदैन पनि रहँदैन पनि होला। तथापि दक्षिण कोरियामा उत्पादन भएका सामग्रीहरू जुन विदेशमा निर्यात गर्ने गर्छ, त्यो निर्यात कार्य अन्यत्र कन्ट्रीहरूमा लकडाउन, अन्यत्र कन्ट्रीहरूको महामारीको कारणले गर्दा अन्यत्र कन्ट्रीहरूको आवत जावतमा बन्द र त्यहाँको ठाउँबाट आउनुपर्ने माल सामानहरू कच्चा पदार्थ आउने कुरा र यहाँ बनेको उत्पादनहरू त्यहाँ पुग्ने कुरामा असहज भइसकेपछि रोजगारीमा असर पर्छ नै। यहाँका केही कम्पनीहरू बन्द हुने अवस्थामा पुगेको छन् भने दक्षिण कोरियामा मात्रै खपत हुने सामग्रीहरू उत्पादन गर्ने कम्पनीहरू निरन्तर सञ्चालनमा भए तापनि दक्षिण कोरियाबाट बाहिर निर्यात गर्नुपर्ने सामानहरू जुन छ त्यस्ता कम्पनीहरू लगभग काम नभएको अवस्था छ, जसमा नेपालीहरू पनि रहेका कम्पनीहरू त्यस्ता पर्छन् जसमा नेपालीहरूले काम नपाउने अवस्था हुन्छ। यसर्थ जबलेस भएर बस्नुपर्ने अवस्था आउन सक्छ, तर तत्कालै त्यो आइराखेको भन्न मिल्दैन, ठुलो मात्रामा आइरहेको छैन। यद्यपि सानोतिनो 2-4 जना मान्छेहरूलाई त यत्रो के महामारीको बेला पर्छ नै, स्वाभाविक कुरा होला। तर यद्यपि आगामी 3-4 महिना अझै 5-6 महिना यो लम्बिँदै जाने हो भने आगामी दिनमा दक्षिण कोरियामा रहेका आम नेपालीको रोजगारीमा पर्ने असर एउटा देखिने भयो है यहाँका नेपालीलाई। र दोस्रो कुरा, यसको असर नेपाल सरकारलाई अब आम नेपालीलाई पनि पर्ने देखिन्छ। जुन दक्षिण कोरियामा रहेका करिबन 50,000 आम नेपालीहरू दक्षिण कोरियामा रहेको देखिन्छ अहिलेको डाटा अनुसार। 50,000 समथिङ नेपालीहरू दक्षिण कोरियामा छन् भने 50,000 नेपालीहरूको इन्कम गरेको जति पनि रकम छ जो नेपाल सरकार मार्फत आम परिवारले प्राप्त गर्ने कुरा छ, त्यो कुरा नेपालका आम परिवारले प्राप्त नगर्ने कुरा भइसकेपछि परिवारलाई असर त पर्ने नै भयो। र हामीले हाम्रो रेमिटेन्स गर्दै गर्दा सरकारले प्राप्त गर्नुमा जुन रकम थियो त्यो प्राप्त नहुँदै गर्दा नेपाल सरकारलाई अर्थतन्त्रमा पनि थोरै असर पर्ने नै भयो। यसर्थ समग्रमा आम नेपालीलाई यो महामारीले विश्वभरि महामारी फैलिरहेको अवस्थामा नेपालभन्दा बाहिर रहेका आम नेपालीलाई जति नै असर यसले पारेको छ, यो असर स्वत रूपमा आम नेपाल सरकारलाई, आम नेपालीलाई पर्ने देखिन्छ। र यहाँ रहेका नेपालीहरूको अहिलेको प्रमुख समस्या भनेको नेपाल स्वेच्छाले फर्कन नपाउनु नै बाध्यता छ। यदि नेपाल सरकारले लकडाउन खुकुलो गर्छ र खुकुलो भएको खण्डमा यहाँ रहेका जो भिजा अवधि समाप्त भएर पनि बाध्यतावश बसिराख्नु परेको आम नेपाली छ, उनीहरू नेपाल आउन तम तयार छन्। त्यसका लागि नेपाल सरकारले के कसरी लिन्छ त्यसका लागि समन्वय गर्नका लागि यहाँको दूतावासले परराष्ट्र मन्त्रालयसँग समन्वय गरिरहेको अवस्था छ र नेपालमा क्वारेन्टाइनमा सबैलाई लिएर राख्न सक्ने अवस्था छैन तत्कालै। यसर्थ केही समय पर्खिदिनुहोस् भन्ने अवस्था छ र त्यसलाई सहजीकरण गर्न कोरियन सरकारले भिजाको अवधि थप दिने जुन कामहरू अगाडि बढाएको छ। यसर्थ तत्काललाई केही समयलाई नेपालले असर नपरेको देखिए तापनि अब 1-2 महिना थप नेपालले अझै 1 महिना लकडाउन गरेको खण्डमा सम्भवतः यहाँ रहेका नेपालीहरूलाई ठुलो असर पर्ने देखिन्छ। कतिपय अवस्थामा के छ भन्दा यहाँ सरकारको हेर्ने दृष्टिकोण, विदेशीहरू कोही पनि विदेशीहरू 5 वर्षभन्दा बढी दक्षिण कोरियामा एकपटक पनि नेपाल नफर्केर रहेको खण्डमा त्यस्ता व्यक्तिहरूलाई भोलि बिहान यहाँको नागरिकता दिने कुरा, त्यस्ता प्रक्रियामा यहाँको सरकार अगाडि बढ्नुपर्ने हुन्छ। यसर्थ त्यो बेलामा 5 वर्ष क्रस भइसकेका नेपालीलाई थप भिजा थप्नको लागि कोरियन सरकार यदि बाध्य हुन सक्ने अवस्था छैन, त्यो नभएको खण्डमा आम नेपालीहरू नेपाल फर्कने चाहना हुँदाहुँदै पनि कोरियामा अवैधानिक तवरले बस्नुपर्ने अवस्था छ, जसको परिणाम आगामी दिनमा अन्य देश जाँदाखेरि पर्ने असर र आगामी दिनमा दक्षिण कोरिया फर्काउनु पर्दाखेरि त्यो असर पर्ने देखिन्छ।
भने अब त्यो अर्को कुरा अब कोरियामा अब रोजगारी गुमाउने कुरा त्यो स्वत देखिने हुन्छ र त्यो समस्या आम नेपालीलाई पर्ने देखिन्छ। डिभिजी हस्, धन्यवाद सर्जनजी, तपाईँले जानकारी दिनुभयो। म अब सिंह सरसँग जाँदैछु। साँच्चै कोभिड-19 को महामारीले गर्दा नेपालको स्वास्थ्य क्षेत्र तथा अन्य क्षेत्रमा आउन सक्ने चुनौतीहरू के छन् र सरकारले तत्काल चुनौतीहरू के छन्, सरकारले तत्काल अपनाएको रणनीति र नेपालको स्वास्थ्य क्षेत्रमा उत्पादित जनसङ्ख्या बीचमा तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ, यो ग्यापलाई कसरी एनालाइसिस गर्नुभएको छ, अलिकति स्पष्ट पारिदिनुहोस्। धन्यवाद डिबीजी, साह्रै राम्रो प्रश्न र यो प्रश्न मलाई लाग्छ यो सबैले खोजिरहेको उत्तर गर्ने प्रश्न पनि हो। यो वास्तवमा के छ भने अहिले तपाईँको हामी कहाँ चाहिँ अब कोभिडलाई हामीले चाहिँ धेरै भनौँ न यो आइएमबाट चाहिँ यसलाई त्यति सिरियसली नलिएको अवस्था मैले देख्छु। हेर्नुहोस् है, अब किनभने अब अरू कन्ट्री जस्तै यहाँ चाहिँ धेरै डेथ भइदिएको भए, धेरै केसेसहरू भइदिएको भए हामी चाहिँ एकदमै सिरियस हुने र हाम्रो अब यहाँ के छ भनेदेखि चाहिँ त्यो अवस्था नहुँदाखेरि चाहिँ ठिकै छ यो यस्तै आउँछ महामारी र जान्छ भन्ने तरिकाले लिइरहेको अवस्थामा चाहिँ के छ भने जोखिम तपाईँको यो स्वास्थ्य र स्वास्थ्यभन्दा बाहिर मैले अघि पनि भने दुवै क्षेत्रमा चाहिँ ठुलो र दीर्घकालीन रूपमा चाहिँ असर पर्ने म देख्छु। अब पहिलो त तपाईँको स्वास्थ्यमा हेर्नुहुन्छ भनेदेखि चाहिँ अब के भनिन्छ भनेदेखि चाहिँ यो कोभिड अथवा चाहिँ यस्तो सिचुएसन अथवा यसले गर्दा चाहिँ जुन अब खाद्य असुरक्षाको जुन मैले अघि कुरा जोडेँ त्यसले गर्दा चाहिँ विभिन्न रोगहरू तपाईँको एनसिडिजहरूलाई चाहिँ अझै एक्जाजरेट गर्ने होइन, त्यो कन्डिसनहरू अझै बढेर जाने। अनि त्यसै गरी तपाईँको चाहिँ म्याटर्नल डेथ्सहरू जुन छ त्यो चाहिँ तपाईँको अहिले तपाईँको 2-3 हप्ता अगाडिको पत्र पत्रिकाहरू तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ थुप्रै आमाहरूले चाहिँ ज्यान गुमाइरहेको अवस्था छ। हेर्नुहोस् नेपालमा सेवा नपाएर होइन, किनभने अस्पतालहरू बन्द छन् होइन, कहीँ पिपीको नाममा अथवा चाहिँ कहीँ के को नाममा होइन, हामी पत्र पत्रिकामा हेरिरहेका छौँ। अब विभिन्न बहानामा चाहिँ अस्पतालहरूले चाहिँ सबै सेवाहरू सुचारू नगर्न सक्ने अवस्थामा रहेको र नदिँदाखेरि चाहिँ तपाईँको आमाको चाहिँ मृत्यु र तपाईँको नेपालमा अर्को पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ जस्तै इम्युनाइजेसन तपाईँको बच्चाहरूमा चाहिँ तपाईँको इम्युनाइजेसन रोकेको। यद्यपि सरकारले अहिले चाहिँ होइन इम्युनाइजेसनलाई चाहिँ सुचारू गरौँ भनेर चाहिँ नोटिस जारी गरिसकेको अवस्था छ, तर त्यो चाहिँ कम्प्लिटली सबै जिल्लाहरूमा चाहिँ तपाईँको त्यसरी नपुगिसकेको अवस्था छ। अब इम्युनाइजेसनको कुरा गरिराख्दा तपाईँको धादिङमा तपाईँले 2-3 हप्ता अगाडिको केसेस हेर्नुहुन्छ भनेदेखि चाहिँ झन्डै 150वटा चाहिँ मिजल्सहरूको केसेसहरू चाहिँ हामीले होइन अब पत्र पत्रिकामा चाहिँ पढ्न पायौँ होइन। त्यस्तो केसेसहरू आउटब्रेक भएको अवस्था छ भनेदेखि चाहिँ तपाईँको कोभिडसँग चाहिँ रिलेटेड भएर चाहिँ अरू जोखिमहरू पनि बढिरहेको छ। हेर्नुहोस् दिनदिनै होइन, हामीले चाहिँ यसलाई चाहिँ डेथ र उसमा काउन्टिङमा मात्रै नजाउँ, मैले अघि पनि भने बरु त्यसरी चाहिँ हामीले लिनुपर्ने हुन्छ। र अर्को साइडबाट हेर्छौँ भनेदेखि चाहिँ जुन चाहिँ हाम्रो नेपालमा चाहिँ 5 वर्ष मुनिको बालबालिकाहरूको कुपोषण होइन मालन्युट्रिसन चाहिँ एकदमै धेरै भएको भनौँ न बच्चाहरू छन् यहाँ। त्यसै गरी महिलाहरूको कुपोषणको कुरा गरौँ, त्यसै गरी चाहिँ किशोर किशोरीहरूको कुपोषणको कुरा गरौँ होइन, त्यो कुराहरूमा चाहिँ प्रत्यक्ष रूपमा यो कोभिड तपाईँको कतै न कतैबाट चाहिँ असर पारिरहेको छ र यसको असर चाहिँ तपाईँको जेनेरेसन इफेक्ट हुन्छ। हेर्नुहोस् एउटा स्वास्थ्य बच्चा चाहिँ जन्मिन सकेन भने अथवा चाहिँ एउटा बच्चामा 2 वर्ष बच्चाको मुनिमा चाहिँ यो कुपोषण अहिले भयो भने यसको दीर्घकालीन असर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र यस्ता कुराहरूलाई चाहिँ एकदमै सरकार निकायले अथवा चाहिँ त्यो तवरबाट चाहिँ यो कुराहरूलाई चाहिँ इमिडिएटली एक्सनमा जुन अहिले हामी के भन्छौँ भनेदेखि यो पेन्डेमिकको चाहिँ हामी अहिले रिस्पोन्स फेजमा छौँ। अब रिस्क एसेसमेन्ट भन्छ, प्रिपेयर्डनेस भन्छौँ हामीले एपिडेमोलोजिकल उसमा चाहिँ, अनि त्यसपछि रिकभरी अनि त्यसपछि फेरि प्रिपेयर्डनेस भनिराख्दा चाहिँ हामी अहिले चाहिँ रिस्पोन्स फेजमा छौँ र हामीले चाहिँ अहिले चाहिँ यो कुराहरूलाई चाहिँ टाइमली अथवा चाहिँ एडिक्वेटली भनौँ न जति चाहिने हो त्यो मात्रामा चाहिँ हामीले रिस्पोन्स गर्न सकेनौँ भने चाहिँ यसको दीर्घकालीन असरहरू चाहिँ थुप्रै छन्। र मैले अघि केही कुराहरू भनेर त्यसमा अझै जोड्नु पर्दाखेरि चाहिँ अर्को चाहिँ एकदमै ठुलो असरको रूपमा चाहिँ मेन्टल हेल्थ भन्छौँ हामीले चाहिँ होइन, मानसिक स्वास्थ्य। जसमा चाहिँ अहिले तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ विगत 1 हप्ता अथवा 2 हप्ताको अगाडिको पत्र पत्रिकाहरू हेर्नुहुन्छ भने त्यो केसेसहरू पनि बढिरहेको छ। सुसाइडको केसेसहरू बढिरहेको छ। हेर्नुहोस् हाम्रो समुदायमा हाम्रो देशमा चाहिँ सुसाइडहरू भइरहेको छ भनेपछि कतै न कतै तपाईँको यो कोभिडले गर्दा चाहिँ तपाईँको जनस्वास्थ्यमा चाहिँ पर्ने असरहरू चाहिँ तपाईँको हरेक क्षेत्रमा छ होइन। अब तपाईँले गाउँको कुरा गर्नुहुन्छ, किसानहरूको छुट्टै आफ्नै समस्या छन्, सहरमा अब जब लुज गरेर आफ्नै समस्या छन्, के भन्छ तपाईँको व्यवसायहरू गर्ने मानिसहरूको आफ्नै समस्या छन् र त्यसको असर चाहिँ तपाईँको मेन्टल हेल्थमा चाहिँ होइन एङ्जाइटी, डिप्रेसन, सुसाइडसम्मको के चाहिँ उसमा हदसम्म जाने चाहिँ देखिन्छ। र विगतको अध्ययन अनुसन्धानहरूले पनि के देखाउँछ भने यस्ता महामारीहरू चाहिँ आएको देशमा
अब हाम्रै देशको कुरा गर्दा पनि हामीले जुन अर्थक्वेकको होइन जुन हाम्रो देशमा चाहिँ विषयमा अर्थक्वेक आयो र त्यसको परिस्थितिले गर्दा थुप्रै के भन्छ मेन्टल हेल्थका के भन्छ केसेसहरू अथवा चाहिँ त्यस्ता खालका चाहिँ मानिसहरूमा चाहिँ के भन्छ बच्चाहरूमा चाहिँ मानसिक रोगहरू चाहिँ देखा पर्यो भने जस्तै तपाईँको यो कोभिड पनि त्यस्तै हो, यो झन् त्योभन्दा ठुलो विश्वव्यापी रूपमा भइरहेछ र यसको असर तपाईँको मानसिक स्वास्थ्यमा नपर्ने भन्ने हुँदैन र त्यसको लेखाजोखा हामीसँग नभएको अवस्था मात्रै हो र त्यसलाई चाहिँ हामी सजिलैसँग र अथवा चाहिँ त्यसलाई इजिली हामीले लिन सक्दैनौँ। एउटा त्यो कुरा छ भने अर्को तपाईँको के छ भने अर्का साइडमा चाहिँ तपाईँको भोलिको दिनमा चाहिँ नेपाल सरकारले अब कसरी के भन्छ यो हेल्थ प्लानिङमा चाहिँ तपाईँको स्वास्थ्यको लागि चाहिँ बजेट कसरी छुट्याउँछन् अथवा चाहिँ जनस्वास्थ्यमा पर्ने समस्याहरूलाई चाहिँ कसरी रोक्ने भन्ने कुराहरूलाई चाहिँ कति एडुकेटली चाहिँ एड्रेस गर्छ त्यसले पनि तपाईँले देखाउँछ भोलिका दिनमा चाहिँ यसको दीर्घकालीन असरहरू चाहिँ कति हुने भन्ने कुराहरू थप छँदैछ भनेपछि त्यसरी हामीले यसलाई लिन सक्छौँ। र अर्को साइडमा चाहिँ तपाईँको के छ भनेदेखि चाहिँ हामी कहाँ चाहिँ मोर्टालिटी र मोर्बिडिटी विभिन्न अरू डिजिजहरूले चाहिँ एनसिडिज र लगायत अरू जुन मैले अघि पनि जुन भने त्योबाट चाहिँ मृत्यु दरहरू चाहिँ बढ्ने सम्भावनाहरू त्यो एका साइड छ भनेदेखि चाहिँ अर्को अब तपाईँले एचआरको कुरा गर्नुभयो ह्युमन रिसोर्स म्यानेजमेन्टको अब त्यो कुरामा चाहिँ थोरै भन्नुपर्दा अब जसरी यो महामारीको बेला चाहिँ भनौँ न यो के भनिन्छ भने यो पेन्डेमिक अथवा चाहिँ आउटब्रेक हुँदाखेरि चाहिँ हामी यो चाहिँ जनस्वास्थ्य सरोकारको विषय हुन जान्छ र यसलाई चाहिँ हामीले चाहिँ पब्लिक हेल्थ एप्रोचबाट इपिडेमियोलोजिकल एप्रोचबाट चाहिँ एकदमै भनौँ न यसलाई चाहिँ बुद्धिमानीपूर्वक चाहिँ हामीले टाइमली चाहिँ एड्रेस गर्न सकेनौँ भने यसले महामारीले चाहिँ आफ्नो रूप लिएर जान्छ भन्ने कुरा चाहिँ संसारमा चाहिँ देखाइसकेको र अहिले तुरुन्तै हामीले भइसकेको अवस्था हो। र यो कन्डिसनमा हाम्रो देशको कुरा गरिराख्दा चाहिँ अब पब्लिक हेल्थ ग्रेजुएट्सहरू जुन हाम्रो देशमा हामीले हेर्छौँ भनेदेखि चाहिँ मलाई लाग्दैन हामी जस्तो के भन्छ जतिको जनसङ्ख्या भएको र यतिको सानो मुलुकमा जति हामीसँग जनस्वास्थ्य कर्मीहरू छन् त्यो कुनै देशमा छन् होला। त्यो जनस्वास्थ्य कर्मीहरूलाई चाहिँ हामीले यस्तो बेलामा चाहिँ युटिलाइज गर्न सक्नु पर्थ्यो अथवा पर्याप्त हुन त अब सबै प्रदेशहरूले चाहिँ केही के भन्छ भनौँ न कन्ट्र्याक्ट बेसिसमा चाहिँ केही पदहरू चाहिँ खोलेको पनि देखिन्छ तर पनि मलाई लाग्छ त्यो पर्याप्त छैन। त्यसलाई चाहिँ एकदमै एक्सटेन्सिभली हामीले चाहिँ पालिका स्तरसम्म चाहिँ पब्लिक हेल्थ भनौँ न प्रोफेसनलहरूलाई चाहिँ हामीले चाहिँ त्यहाँसम्म चाहिँ खटाउन सक्ने अथवा युटिलाइज गर्न सक्ने हो भनेदेखि चाहिँ हामीले यो महामारीलाई चाहिँ एकदमै नजिकबाट चाहिँ यो पब्लिक हेल्थ एप्रोचबाट चाहिँ हामीले यसलाई चाहिँ केलाउन सक्ने ठाउँहरू छन् त्यसलाई चाहिँ त्यसरी युटिलाइज गर्न सक्नु पर्थ्यो। त्यो चाहिँ एडुकेटली नभएको अवस्था त्यसलाई चाहिँ हुन त सरकारले अझै गर्दैछन् त्यो आफ्नो ठाउँमा छ तर यसलाई चाहिँ त्यो रूपमा लिनुपर्छ। अब त्यसरी पालिका लेभलमा चाहिँ कमसे कम एउटा चाहिँ जनस्वास्थ्य कर्मीले त्यहाँ बसेर एपिडेमियोलोजिकल जुन स्टडी हामीले भन्छौँ किनभने कस्तो हुन्छ भने एकदमै ठुलो के हुन्छ तपाईँको मेडिसिनै पत्ता लगाउने भन्ने मात्रै रिसर्च होइन। हेर्नुहोस् के हुन्छ भनेदेखि तपाईँको बेसिक रिसर्चहरू हुन्छ जुन चाहिँ हामीलाई चाहिँ सानो सानो इन्फर्मेसनहरूले गर्दा चाहिँ हामीलाई चाहिँ कसरी म्यानेज गर्ने यसको म्यानेजमेन्ट कसरी सहज बनाउने भन्ने कुराको इन्फर्मेसनहरू हामीले कम्युनिटी लेभलबाट लिइरहेका हुन्छौँ भनेपछि त्यो बेसिक रिसर्चहरू गर्न पनि जरुरी छ। साथसाथै चाहिँ होइन अब यसको मेडिसिन क्लिनिकल अथवा त्यसको म्यानेजमेन्ट पक्षको अनुसन्धानहरू त सधैँ विश्वव्यापी रूपमा भइरहेछन् होइन धनी देशहरूले गरिरहेछन् तर हाम्रो देशमा हामीलाई चाहिने चाहिँ लोकल कन्टेक्स्टको इन्फर्मेसनहरूको पनि अनुसन्धान हुन एकदम जरुरी छ जुन चाहिँ भनौँ न पर्याप्त मात्रामा चाहिँ अथवा पर्याप्त उसमा चाहिँ नभएको मैले देख्छु। त्यो कुराहरू चाहिँ राज्यको पक्षबाट अथवा चाहिँ सरकारको पक्षबाट चाहिँ स्थानीय सरकारको पक्षबाट चाहिँ त्यो हुन जरुरी छ र यो पब्लिक हेल्थ प्रोफेसनलहरूलाई चाहिँ अथवा चाहिँ यो भनेको चाहिँ एउटा समग्र एउटा टिममा हुने अथवा चाहिँ एउटा भनौँ न इन्भेस्टिगेसन प्रक्रियामा चाहिँ एउटा पब्लिक हेल्थ मात्रै नभएर यसमा चाहिँ तपाईँको अब नर्सिङ अथवा चाहिँ मेडिकल साइन्स अथवा चाहिँ तपाईँको बायोकेमिस्ट्री माइक्रोबायोलोजिस्ट जुन जनशक्तिहरू हाम्रो देशमा मलाई लाग्छ यो आजको दिनमा चाहिँ पर्याप्त जनशक्तिहरू छ त्यो सबैलाई चाहिँ युटिलाइज गर्न सक्नुपर्छ सरकारले। त्यो गर्दा त्यो गर्न सरको मैले आवाज सुन्न सकिरहेको छैन। हेलो हजुर सर हजुर प्लिज भनेपछि यसलाई चाहिँ हामी यसको असर चाहिँ स्वास्थ्य र स्वास्थ्यभन्दा बाहिर बियोन्ड हेल्थ भन्छौँ हामीले भने यो स्वास्थ्य पक्कै पनि स्वास्थ्यभन्दा बाहिरको क्षेत्रहरूसँग जोडिएको हुन्छ र यसलाई समग्रतामा चाहिँ हामीले यसको चुनौतीलाई समग्रतामा लिनुपर्छ र यसको सल्युसन पनि हामीले चाहिँ समग्रतामै खोज्नुपर्छ भन्ने चाहिँ मैले बुझेको छु। त्यसलाई यसरी लाँदा चाहिँ भोलिको दिनमा सहज हुन्छ। अब अर्को कुरा के छ भने तपाईँको हाम्रो चाहिँ एउटा एकदमै भनौँ न पुवर हेल्थ इन्फ्रास्ट्रक्चरहरू हाम्रो देशमा भएको अवस्था जुन हामी कसैबाट यो लुकेको कुरा होइन। हामी कहाँ एकदम असहज
भनौँ न एक्सेसिबिलिटीको कुरा गर्दा, एफोर्डेबिलिटीको कुरा गर्दा सर्भिस चाहिँ सबै ठाउँमा चाहिँ भनौँ न क्वालिटी हेल्थ सर्भिस अथवा चाहिँ सर्भिसै नपुगेको अवस्थामा चाहिँ यो महामारी कोभिड-19ले गर्दा चाहिँ यो कोरोना भाइरसको इम्प्याक्टले गर्दा चाहिँ यसलाई झन् चाहिँ अप्ठ्यारोमा हाम्रो हेल्थ सिस्टमलाई झन् बर्डन भोलि हुन सक्ने अवस्था चाहिँ म देख्छु। र भोलि चाहिँ हाम्रो देशले यसलाई चाहिँ कसरी चाहिँ यसको चाहिँ के भन्छ भोलिको दिनमा चाहिँ न्यूनीकरण गर्ने यसको जोखिमहरू त्यसको बारेमा चाहिँ एकदमै सूक्ष्म लेभलमा चाहिँ अध्ययन गर्न जरुरी छ र यो एकदमै अहिलेदेखि नै सुरुवात गर्नु जरुरी छ। र अहिलेदेखि नै हामीले चाहिँ कसरी लाने इन्फर्मेसनहरूलाई कसरी युज गर्ने भन्ने कुराहरूमा चाहिँ एकदम ध्यान दिनुपर्ने र यो कुराहरू समग्रतामा हालिनुपर्छ भन्ने लाग्छ दिदीजी। हस्, धन्यवाद सर, महत्त्वपूर्ण इन्फर्मेसन दिनुभयो। यो साँच्चै नै यो कुराहरूलाई मनन गर्दै राज्य स्तरबाट कुराहरूलाई एड्रेस पर्नेछ र यसले गयो भने हाम्रो स्वास्थ्य सिस्टममा अलि बलियो हुनसक्छ भन्दै म अब अनुरागजीसँग म जाँदैछु। कोभिड-19 को महामारी भएर जाँदैछु। कोभिड-19 को महामारीको क्षेत्रमा ल्याबोरेटरी रिपोर्टमा क्वालिटी कन्ट्रोल गर्नको लागि र त्यसमा सत्य तथ्य रिपोर्ट सरकारी तर्फबाट के कस्ता रणनीतिहरू आउँदा दिनमा अपनाउनु पर्ला? क्वेशन बुझ्नुभयो? हजुर तपाईले पहिलो कुरो चाहिँ क्वालिटी कन्ट्रोलको कुरो गर्नुभयो हैन। अब जस्तै हामी आफ्नो नेबर कन्ट्रीलाई नै लियौँ हैन, इन्डियासँग नै अलि हल्का तुलना गर्दाखेरि हेर्ने हो भने उहाँहरूको के छ एउटा संस्थागत उहाँहरूले संस्था एउटा स्थापना गर्नुभएको छ NABL को, जुन NABL तपाईको के छ पुरै अल ओभर द इन्डियाको जति पनि ल्याबोरेटरी छ त्यहाँको क्वालिटी कन्ट्रोलसँग के गर्छ म्याच गराउँछ। जस्तै अब जसले पनि तपाईको त्यो संस्थासँग यदि कोलाबोरेसन गर्यो भने हैन या त्यो संस्थासँग यदि मान्यता लियो भने के भन्छ तिनीहरूले एउटा सर्टेन क्वालिटी कन्ट्रोल पठाउँछ त्यो ल्याबोरेटरीमा, सम्बन्धित ल्याबोरेटरीमा, र त्यो ल्याबोरेटरीले फेरि के गर्छ त्यो क्वालिटी कन्ट्रोलसँग म्याच छ कि छैन भनेर हेर्छ। त्यो एउटा तपाईको के हुन्छ मोडेल हो हैन, स्ट्यान्डर्ड मोडेल हो। त्यो मोडेल चाहिँ के छ नेपालमा तपाईको छैन, त्यस्तो कुनै संस्था अहिलेसम्म आई थिंक छैन। NHPL ले तपाईको नेपाल हेल्थ प्रोफेसनल काउन्सिलले NHPC ले पनि त्यस्तो कुनै गरेको छैन, या त जुन ल्याबोरेटरी काउन्सिल छ त्यसले पनि त्यस्तो गरेको छैन। त्यस्तो चाहिँ एउटा मेन्टेन गर्नुपर्ने हामीले एउटा स्ट्यान्डर्ड होस् अनि जहाँबाट हाम्रो मान्यता प्राप्त होस् त्यसले एउटा सर्टेन क्वालिटी कन्ट्रोलको एउटा मोडेल तयार गरोस् र त्यसमा हामीले चल्नु पर्यो। त्यो चाहिँ कुरो हो। अब त्यो चाहिँ भयो नर्मल तपाईको जुन ल्याबोरेटरी रन गर्नुपर्ने त्यो क्वालिटी कन्ट्रोल हो। अब यो पेन्डेमिकको कुरो गर्ने भने तपाईको जुन हामी अब PCR पेन्डेमिक जुन हामी कोभिड-19 को कुरो गर्ने भने जुन PCR सेन्टर जुन राखिएको छ, जुन 15वटै ठाउँमा राखिएको छ, 15वटै सेन्टर छ आउट अफ द भ्याली, त्यहाँको अब क्वालिटी कन्ट्रोल जहाँसम्म लाग्छ मलाई अब 15वटा मात्रै छ, त त्यहाँ स्किल्ड म्यान पावर होला, त्यहाँ चाहिँ क्वालिटी कन्ट्रोल अलिकति मेन्टेन होला। किनभने तपाईको एउटा केस आएको थियो, म तपाईलाई फर इक्जाम्पल एउटा केस भनेको छु, जुन पोखरामा एउटा चाहिँ पोजिटिभ केस देखाइएको थियो अनि त्यही केस फेरि काठमाडौँमा गएर टेकुमा जुन जतिखेर गराइयो PCR-बाट कन्फर्मेटरी गरायो भने त्यो केस चाहिँ नेगेटिभ भएको थियो। भनेपछि त्यो चाहिँ क्रस चेक गराउँदाखेरि तपाईको के भयो, जोस नेगेटिभ आयो हैन, त्यो चाहिँ त्यहाँको कन्ट्रोल चाहिँ टेकुको जुन सेन्ट्रल ल्याबोरेटरी छ त्यहाँको चाहिँ कन्ट्रोल क्वालिटी कन्ट्रोल चाहिँ जे होस् राम्रो छ। अहिलेसम्म चाहिँ जुन जहाँ PCR छ त्यहाँ मैले पाएको न्युज अनुसार चाहिँ क्वालिटी कन्ट्रोल ठिक छ। तर अब आउँदो टाइममा चाहिँ यस्तो कुरो चाहिँ अपनाउनु पर्यो, एउटा सर्टेन स्ट्यान्डर्ड तपाईको काउन्सिल बनाउनु पर्यो, ल्याबोरेटरी काउन्सिल, अनि त्यसले चाहिँ तपाईको अल ओभर द नेपालको ल्याबोरेटरीमा के गर्नु पर्यो क्वालिटी कन्ट्रोल चाहिँ अपनाउनु पर्यो। हस्, धन्यवाद अनुरागजी। म फेरि पनि न्युजिल्यान्डमा भएको लामो समयसम्म समयदेखि त्यहाँ हेल्थ सिस्टममा काम गर्दै आउनुभएको छ अथवा हेल्थ केयरको रूपमा काम गर्दै आउनुभएको छ। विजयजीलाई म फेरि पुनः जान चाहिरहेको छु। त्यहाँको हेल्थ सिस्टमबाट नेपालको हेल्थ सिस्टमले अनुसरण गर्नुपर्ने कुरा अथवा केही सिक्न पर्ने कुराहरू के हुन सक्छन् र आउँदा दिनहरूमा त्यहाँ रहेका नेपालीहरूलाई आउने समस्याको समाधान कसरी गर्न सक्नुपर्छ नेपाल गभर्मेन्टको साइडबाट अथवा राजदूतावासको साइडबाट, यसको बारेमा के भन्न चाहनुहुन्छ प्लिज विजयजी? हजुर, धन्यवाद देवीजी। होइन, त्यो जुन कुरा हाम्रो सर्जनजीले कोरियाको कुरा जुन गर्नुभयो नेपालीहरूको केस, त्यस्तै नै हो। भनेको मतलब नेपालको तर्फबाट गर्न पर्ने भन्दा पनि गर्न सक्ने स्थिति नै छैन। किनभने आफ्नो कन्ट्रीमा त यतिखेर कुनै पनि कुराहरू राम्रोसँग म्यानेज गर्न नसकिरहेको अवस्थामा, जस्तो कि मैले जुन न्युजहरू सुनिरहेको थिएँ कुवेतबाट र स्पेसली मलेसियाबाट चाहिँ जुन
अपराधहरू थियो गरेको कुनै पनि नेपालीहरू जुन त्यस्तो उसमा फँसेकोहरू थियो उनीहरूलाई त्यो अपराधको चाहिँ मिना गरेर पनि नेपाल जाऊ भनेर भनेको अवस्थामा पनि लान सकेको कन्डिसन छैन र नेपालले यदि लाँदैन भन्ने सर्टेन डेजभित्र चाहिँ हामी आफै प्लेन चार्टर गरेर भए पनि पठाउँछु भनेर उनीहरूले त्यस्तो गरेको अवस्थामा पनि नेपालले कुनै पनि प्रोसेस चार्न सकेको छैन भनेपछि खासै भन्यो भने वैदेशिक रोजगारमा भएको नेपालीहरू जो स्पेसल्ली कुनै पनि कन्ट्रीको रेजिडेन्ट अथवा सिटिजनसिप चाहिँ भइसकेको छैन भनेदेखि त्यस्तो व्यक्तिहरूले खासै नेपालबाट आशा गर्नुपर्ने अथवा आशा गर्न सक्ने कन्डिसन अहिले छ जस्तो मलाई लाग्दैन। र दोस्रो कुरा भनेको सर्जनीले भने जस्तै यहाँ पनि जसको चाहिँ जो सिटिजनहरू छ जो नेपालीहरू अलरेडी न्युजिल्यान्डको सिटिजन भइसकेका छ उनीहरूले त इन्सेन्टिभ पाउने नै भयो। जस्तो कि विकली बेसिसमा $498 चाहिँ उनीहरूले पाइरहेको छ जसले चाहिँ उनीहरूलाई आफ्नो सामान्य जीवनयापन डेली लाइफको लागि चाहिँ पर्याप्त मात्रामा पुग्छ होइन त्यो अमाउन्टको मनीले। अब रेजिडेन्ट्स र सिटिजन्सहरूले त सरकारबाट नै सिधै आफ्नो ब्याङ्क एकाउन्टमा पैसा पाइरहेको छ जबकि जो काम गरिरहेको छ अथवा स्टुडेन्टहरू छ वर्क भिजामा छ अथवा स्टुडेन्ट भिजामा छ भनेपछि उनीहरूलाई हो मेन प्रब्लम हुने भनेको। र जसको जो वर्क भिजामा थियो अथवा स्टुडेन्ट भिजामा थियो उनीहरूको मार्चसम्ममा भिजा सकिँदै थियो भनेदेखि अब सेप्टेम्बरसम्मको लागि सरकारले त्यत्तिकै कुनै पनि पेमेन्ट पनि गर्न नपर्ने नगरिकन चाहिँ एक्सटेन्ड गरिदिएछ। त्यसले गर्दाखेरि अहिले भिजाको लागि कुनै पनि प्रब्लम छैन। दोस्रो कुरा भनेको यो अवस्थाले पनि कस्तो हुन्छ भने भाग्यको खेल भने जस्तो भइदियो कि अब जो इसेन्सियल सर्भिसहरूमा काम गरिरहेको थियो उनीहरूलाई त झन् राम्रो अवस्था अपर्च्युनिटी जस्तो भयो किनभने काम गर्ने आवरहरू पनि बेसी पायो त्यसमाथि उनीहरूले इन्सेन्टिभहरू पनि बेसी पायो त्यो लगायत अब खर्च कम हुने अवस्था पनि आयो। जो चाहिँ त्यस्तो क्षेत्रमा काम गरिरहेको छैन उनीहरूलाई विशेष रूपमा मार पर्यो त्यो एउटा कुरा। अर्को कुरा भनेको हेल्थ सिस्टमको कुरा गर्नुभयो। मेन कुरा त म के भन्छु भने जब हो हाम्रो कन्ट्री क्षेत्रफलको रूपमा सानो भए पनि हाम्रो पपुलेसन एकदम ठुलो छ भन्छ नि घरमा जम्मा दुई अथवा 3 जना सदस्य छ भने एउटा रोटी पकायो भने 3 भाग लाग्नुपर्छ। अब 6-7 जना छ भनेदेखि त्यही अनुसारको भाग लगाउनु पर्यो। त्यही भएर जब मान्छेको चाहिँ क्वान्टिटी बेसी हुन्छ नि मान्छेको नम्बर्स बेसी हुन्छ त्यसपछि कुनै पनि रिसोर्सलाई चाहिँ बेसी डिभाइड गर्नुपर्छ। त्यो हुने बित्तिकै क्वालिटीमा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। त्यही भएर पब्लिक हेल्थको स्टुडेन्टहरू हुनुहुन्छ प्रायः हामी आज कनेक्सन भएको अथवा पब्लिक हेल्थको एक्सपर्ट हुनुहुन्छ हामीसँग डक्टर पनि हुनुहुन्छ हेल्थ प्रोफेसनलको बेसी हुनुहुन्छ। म मेन कुरा सजेस्ट चाहिँ के गर्न चाहन्छु भने आफ्नो वरिपरि अथवा आफ्नो प्रोफेसनमै हुँदाखेरि पनि आफूसँग जति पनि मान्छेहरू कनेक्ट हुन्छ मेन कुरा फोकस चाहिँ पपुलेसन कन्ट्रोलमा गर्नु पऱ्यो क्या हामी नेपालीले। आफूले पनि सोच्नु पऱ्यो कि मैले पनि विवाह बन्धनमा बाँधिएँ भनेदेखि एउटा अथवा 2टा भन्दा बेसी बच्चा चाहिँ म जन्माउने छैन भन्ने कुरा चाहिँ आफूले पनि त्यो गर्नु पर्यो। अब त्यो हुने बित्तिकै तपाईँको पपुलेसन कन्ट्रोल भएर एउटा सर्टेन लेभलमा झर्ने बित्तिकै जुनसुकै पनि कुराहरू जस्तो शिक्षा होस् स्वास्थ्य होस् अथवा खानेकुरा होस् फुड सर्भिसहरू जुनसुकै कुरा चाहिँ प्रोभाइड गर्नको लागि सजिलो हुन्छ कि। अब मैले अघि पनि भने न्युजिल्यान्ड अब हामीभन्दा झन्डै 1.5 एरियाको रूपमा ठुलो भयो भने पपुलेसन जम्मा 5 लाख छ। त्यो भएको कारणले गभर्मेन्टले टोटल हेल्थ केयर सिस्टम चाहिँ फ्री गराएको छ। त्यो भएपछि सबै बर्डन चाहिँ सरकारले लिन्छ तपाईँ जेसुकै होस् सरकारले लिन्छ। कोभिड कस्तो थियो भने कोभिड त्यो त नेपालले पनि गर्यो गर्न त जसलाई कोभिडको इन्फेक्सन चाहिँ कन्फर्मेसन हुन्छ त्यसपछि चाहिँ सबै कुरा चाहिँ सरकारले बिहोर्ने भन्ने कुरा त नेपालले पनि एनाउन्स गरे जस्तो लागेको थियो मलाई। त्यही कुरा नै यहाँ पनि थियो। त्यो मात्रै नभएर जो त्यो व्यक्तिसँग चाहिँ रिलेटेड छ जस्तो फ्यामिली यदि उसले चाहिँ कमाएर परिवारलाई खुवाउनुपर्छ भने त्यो परिवारको जति जेलसम्म चाहिँ त्यो व्यक्ति चाहिँ हस्पिटलमा चाहिँ एडमिट हुनुपर्छ त्यो टाइमसम्म सरकारले नै चाहिँ फ्यामिलीलाई पनि हेर्ने स्थिति भयो। त्यो भएर चाहिँ त्यही हो एकदम सजिलो छ। अब एकदम डेभलप कन्ट्री हो हेल्थ सिस्टम एकदम राम्रो छ।
त्यो भएको कारणले गर्दाखेरि यहाँनिर म्यानेजमेन्टमा खासै गाह्रो भएन। र अर्को कुरा, जब पोलिसीहरू लिएर आउँछ, जब कुनै पनि पोलिसी एनाउन्समेन्ट गर्छ, उनीहरूले एकदम स्ट्रिक्टली लागू गर्छ। जसरी सर्जनजीले भन्नुभयो, जनताहरू आफै नै चाहिँ एक्साइटेड छ कि उनीहरू लकडाउन गर्नुपर्छ भन्ने खालको छ। जस्तो अस्ति पोलको एउटा सिस्टममा आएको थियो, जस्तो पोल गरेको थियो उनीहरूले चाहिँ, अनि जनताहरू आफैले चाहिँ होइन अझै हामी लकडाउनमा रहनुपर्छ भन्नको लागि सहमति गर्यो। अब त्यस्तो भएको कारणले गर्दाखेरि यहाँ त एकदमै उनीहरूलाई हरेक कुरा चाहिँ वर्कआउट गर्नको लागि एकदम सजिलो भयो। अब नेपालको केसमा चाहिँ अब हाम्रो सिस्टमदेखि लिएर हरेक कुरा अब के अरे अब एजुकेसनको सवालमा अथवा भूभागको अब हाम्रो भूबनोटको कन्डिसनले गर्दाखेरि पनि हरेक कुराले गर्दाखेरि गाह्रो त हुने नै भयो। अब तुलना त गर्ने सक्ने कुरा नै भएन, तर पनि सिक्नुपर्ने कुराहरू भनेको चाहिँ मेनली अब हामीले चाहिँ पास्टमा जे भयो, तर अब हामीले गर्दा जाँदाखेरि मेन कुरा चाहिँ बेसिक कुरामा कन्ट्रोल गरेर जानु पर्यो। अब अत्याधुनिक मेसिन ल्याउने अथवा के गर्ने भन्ने पनि बेसिक कुरोहरूमा चाहिँ फोकस गरेर, जस्तो पपुलेसन कन्ट्रोल गर्ने, त्यसपछि आएर एजुकेसनमा फोकस गर्ने, त्यस्तै कुराहरूमा नै नेपाल सरकारले बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हस्, धन्यवाद विजयजी। म अब फेरि पनि पुनः डाक्टर साहबसँग गइरहेको छु। अब डाक्टर साहबसँग म स्पेसिफिक फिल्ड स्पेसिफिक भएर क्वेसन गरिरहेको छु, यसको बारेमा अलि स्पष्ट गरिदिनु होला। कोभिड-19 को महामारीलाई समयमा नियन्त्रण गर्न मेडिकल तथा प्यारामेडिकल स्वास्थ्य कर्मीहरूको समस्यालाई समाधान गर्न, समयमा नियन्त्रण गर्न र उनीहरूको समस्यालाई समाधान गर्न अब राज्यले के कस्ता भूमिका खेल्न पर्ला, यसको बारेमा अलि स्पष्ट पार्नुहोस्। ओके, अब यस बारेमा कुरा गर्दाखेरि चाहिँ म हाम्रो न्युजिल्यान्डको साथीले भन्नुभएको कुरा अलिकति सापट्टि लिन्छु, अनि यता पब्लिक हेल्थको एक्सपर्ट हुनुहुन्छ उहाँबाट नि अलिकति उहाँले भन्नुभएको कुरालाई अलिकति सापट्टि लिन्छु। दुवैजनाको इन्फर्मेसन मैले ग्यादर गर्दाखेरि चाहिँ अहिले मलाई के लाग्छ भने महामारी नियन्त्रण गर्ने सिलसिलामा चाहिँ अहिले जे जस्ता कदमहरू चालिरहेछ सरकारले, त्यो मलाई लगभग सबै एकदम ठिक लागेको छ, एउटा कुरा। अनि अर्को कुरा चाहिँ हाम्रो र इन्डियाको बोर्डर एट्याच भएकोले र अनि बोर्डर पनि पोरस टाइपको भएकोले गर्दाखेरि चाहिँ इन्डियाले जे जस्तो तरिकाले रणनीतिहरू चेन्ज गर्दै लग्छ, लगभग हामीले पनि त्यस्तै कुरामा कस्टमाइज गर्दै गयौँ भने हामीलाई खासै घाटा हुन्छ जस्तो लाग्दैन। अनि जुनसुकै ठाउँमा पनि नीति निर्माण गर्दाखेरि चाहिँ पब्लिक हेल्थ एक्सपर्टहरूको ओपिनियन डेफिनेटली जाने भएकोले गर्दाखेरि, यो चाहिँ किनभने पब्लिक हेल्थ प्रब्लम नै भएको गर्दाखेरि पब्लिक हेल्थ एक्सपर्टले भनेको कुराहरूलाई फलो गरेर गाइडलाइन बन्ने भएकोले गर्दाखेरि हामीले गभर्मेन्टले ल्याएको प्रोग्रामहरूलाई स्ट्रिक्टली फलो गर्दा असर पर्छ जस्तो मलाई लाग्दैन, भनेको त्यो राम्रो हो। अनि अब अर्को यो चाहिँ एउटा मैले जेनरलमा कुरा हारेको। अब स्पेसिफिक भएर भन्नुपर्दाखेरि चाहिँ हामीले सोसल डिस्टेन्सिङमा मेन्टेन गर्ने, अनि त्यसपछि आफ्नो पर्सनल हाइजिन मेन्टेन गर्ने सबैजनाले। अनि थर्ड कुरा भनेको चाहिँ लगभग यति नै दुईवटा कुराहरू ले चाहिँ हामीले यो समस्या के अरे महामारीको समस्या समाधान गर्न सजिलो हुन्छ, यो चाहिँ पहिलो कुरा। अब दोस्रो कुरा, स्वास्थ्य कर्मीहरूको समस्याको समाधान भनेको चाहिँ पहिलो कुरा समस्या के छ भने अहिले यतिखेर काम गर्ने ठाउँमा अलिकति मलाई कोरोनाले लाग्ने पो हो कि भन्ने डर छ। त्यसको लागि चाहिँ एक्सपर्ट एडभाइस लिएर कतिसम्म प्रोटेक्टिभ इक्विपमेन्टहरू, कतिसम्म प्रोटेक्सन गर्ने, कुन वार्डमा कुन ठाउँमा काम गरेको मान्छेले कति प्रोटेक्सन गर्ने भन्ने कुरा स्ट्रिक्टली फलो गर्नु पर्यो एक्सपर्टहरूबाट एडभाइस गरेर। भनेको चाहिँ सेकेन्ड भनेको चाहिँ प्र्याक्टिकल छ भने फ्रन्ट लाइनमा काम गर्ने मेडिकल अथवा प्यारामेडिकल टिमहरू चाहिँ हस्पिटलमै ड्युटी आवर लम्ब्याएर, जस्तो कसैलाई चाहिँ 8 घन्टाको सट्टा 10 घन्टा 12 घन्टा 24 घन्टा काम गर्न पनि समस्या छैन भने ड्युटी आवर लम्ब्याएर खानेकुरा अनि बस्ने ठाउँ राम्रो दिएर राख्दा पनि फरक पर्दैन भन्ने लाग्छ मलाई चाहिँ। यति गर्यो भनेदेखि, किनभने स्वास्थ्य कर्मीहरू घर आउँदा छोटो सिफ्ट गरेर घर आउँदा फेरि घरबाट जाँदा फेरि आउँदा त्यो अलिकति कस्तो अप्ठ्यारो हुन्छ, त्यही भएर उहीँ राखिदिने कि खाना उहीँ खुवाइदिने उहीँ राखिदिने, त्यसो गऱ्यो भने हुन्छ जस्तो लाग्यो मलाई एउटा। अनि त्यही नै हो, यही दुईवटा कुरा। अनि अब अहिले राम्रोसँग हस्पिटल, विशेष गरी प्राइभेट हस्पिटल मजाले चलेको हुँदैन, त्यसले गर्दाखेरि स्यालेरीहरू दिन अप्ठ्यारो भइरहेको हुनसक्छ। त्यो भनेको त हस्पिटलको पनि ब्याकअप हुन्छ। अब त्यो पनि स्वास्थ्य कर्मीको खास समस्यै हो, विशेष गरी फ्रन्ट लाइनमा काम गर्नेको लागि। अब त्यो पनि हस्पिटलले विचार गरेको हुन्छ। यस्तै हो कुराहरू।
हस्, धन्यवाद डाक्टर साहब। र म विकास मल्लजीसँग जान चाहे। कोभिड-19 को महामारीबाट आएका र आउन सक्ने समस्याहरूलाई कसरी समाधान गर्ने, गैर सरकारी क्षेत्रले कस्ता खालका रणनीतिहरू आउँदा दिनहरूमा अपनाउनु पर्छ, यसको बारेमा केही स्पष्ट गरिदिनुहोस् न यसमा। धन्यवाद दिवीजी। पक्कै पनि हामी समाधानको बाटोतिर छौँ। अब समस्याको उजागर मात्र सबै चोक होइन, तर तथापि अब हामी समाधानको बाटोतिर पनि खोजिरहेको छौँ। यहाँनिर गैर सरकारी संस्थाले मात्रै कस्ता रणनीति ल्याउनुपर्छ भन्ने कुरा त्यति म्याटर राख्दैन, किनभने सरकारी निकायले पनि, सरकारी राज्यले पनि त्यो सङ्घका प्रोटोकलहरू बनाउनु पर्ने हुन्छ र बनाइरहेको हुन्छ। त्यसै अन्तर्गतमा गैर सरकारी निजी क्षेत्र हिँडिरहेको पनि हुन्छ। र जस्तो कि लकडाउनको फेरि कुराले जोडे, लकडाउनको दोस्रो हप्तामा चाहिँ केही प्रतिशत यो वर्षको वार्षिक फाइनेन्सियल र केही जनशक्ति राज्यलाई सपोर्ट गर्नुपर्छ भन्ने जुन राज्यले किसिमको मेसेज सर्कुलर गर्यो, त्यसैलाई जोड दिने हो भने, यदि त्यसै कुरालाई मान्दै अगाडि बढ्ने हो भने अब स्वास्थ्य क्षेत्रका मात्र, स्वास्थ्य क्षेत्रको केही फाइनेन्सियल र स्वास्थ्य क्षेत्रको ह्युमन रिसोर्स मात्र युटिलाइज नगरेर गैर सरकारी क्षेत्रका, सम्पूर्ण गैर सरकारी क्षेत्रका चाहिँ रिसोर्सलाई चाहिँ युटिलाइज गर्न सक्नुपर्छ र त्यसको एउटा समन्वय, एउटा इकाइ गठन गर्न सक्नुपर्छ र त्यसै मार्फत चाहिँ अगाडि बढ्न सक्नुपर्छ, एउटा प्रश्न। र दोस्रो के हुन जान्छ भने, यसको लागि के उपयुक्त हुनसक्छ भने, जुन चाहिँ हामीले एउटा त्रिपक्षीय सम्झौता भन्न चाहे मैले, कस्तो कि भने जुन अब नेपालमा जुन गैर सरकारी संस्था छ, एनजिओजहरू छ, उनीहरूलाई आइएनजिओजको ती टार्गेटहरू लिएर काम गरिरहेको हुन्छ, भनेको आफ्नो दाताहरूको टार्गेटमा काम गरिरहेको हुन्छ र दाताहरूको फाइनेन्सियलमा उसले काम गरिरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले के जरुरत छ भने, राज्य एनजिओज र आइएनजिओज बस्नु जरुरी छ, किनकि जुन दाताले फाउन्ड दिन्छ त्यो दाता र फाउन्ड लिने एनजिओ र राज्यसँग बस्यो भने उनीहरूले एउटा म्युचुअल, एउटा समन्वय कायम गर्न सक्छ, एउटा सम्झौता कायम गर्न सक्छ। तथापि उसले आफ्ना, जस्तो कि स्वास्थ्यभन्दा बाहिरमा काम गरिरहेको संस्थाको पनि फन्ड चाहिँ स्वास्थ्यमा ल्याउन सकिन्छ क्या, भनेको त्रिपक्षीय सम्झौता यहाँनिर आवश्यक छ। र तेस्रो कुरा के हो भने, जुन हाम्रो रणनीति कार्ययोजना त बनायौँ, त्यसको लागि परिचालन गर्ने क्रममा के गर्न जरुरी छ भने, अब यहाँ अहिले हामी स्वास्थ्यकै कुरा मात्र नगरेर हामीले के गर्न सक्नुपर्छ भने, विभिन्न एकाइहरू, जस्तो कि हामीले चाहिँ आर्थिक व्यवस्थापन कसरी गर्ने, राहत व्यवस्थापन कसरी गर्ने, आपत्ति व्यवस्थापन कसरी गर्ने, स्वास्थ्यको कन्ट्याक्ट ट्रेसिङहरू कसरी बढाउने, अनुसन्धानहरू कसरी गर्ने, भनेको यी डिफ्रेन्ट सेक्टरहरू, यी सबै सेक्टरलाई एकैचोटि हामीले परिचालन गर्न सक्नुपर्छ। यता अघि मैले भन्न खोजेको के भने, डिफ्रेन्ट सेक्टरमा काम गरिरहेको एनजिओजहरू छन्, त्यो सबै एनजिओजहरूलाई चाहिँ फरक फरक सेक्टरमा काम लगाइदिने अहिलेको अवस्थामै। यसै गर्दाखेरि चाहिँ मलाई लाग्छ यसरी अगाडि जाँदा राम्रो हुन्छ। अर्को प्रश्न के हो भने, यहाँनिर जुन अहिले काम गरिरहेका छन् फिल्डमा, धेरै प्रोजेक्टहरू अहिले काम गरिरहेको छन् फिल्डमा, उनीहरूले के गरिरहेको छ भने, आफ्नो प्रोजेक्ट प्लस कोभिड गरिरहेको छ। जस्तो कि म एउटा टी प्रोजेक्टको स्टाफ भइसकेको हैसियतले हाम्रो प्रोजेक्टले के गरिरहेको छ भने, टिभी प्रोजेक्ट प्लस कोभिड गरिरहेको छ, भनेको कोभिडलाई पनि सँगसँगै लगिरहेको छ। र फिल्डमा कुनै न्युट्रिसनको प्रोजेक्ट छ भने न्युट्रिसनले पनि कोभिड लिइरहेको छ, भनेको यो एकदमै एउटा पोजिटिभ पक्ष पनि हो। भनेको कोभिडलाई हामी कसरी परास्त गर्ने भन्नको लागि आफ्ना प्रोजेक्टहरूसँग सबै प्रोजेक्टले एउटा कोभिडलाई पनि जोडेर अगाडि लगौँ। त्यसै कारणले गर्दाखेरि मलाई लाग्छ कोभिड छिटोभन्दा छिटो परास्त गर्न सकिन्छ, यो कुरा हो। र सँगसँगै राज्य पक्षले के गर्नुपर्छ भन्ने कुरा हो, पब्लिक सेक्टरले गर्नुपर्ने भनेको के हो भने, आवश्यक नीति नै सबभन्दा ठुलो कुरा हो। किनकि आइएनजिओले एउटा फलो मात्र गर्ने हो कि उसले चाहिँ राज्यले बनाएका नीतिहरू निर्धारण गर्ने। त्यो कारणले गर्दाखेरि राज्यले आवश्यक सेक्टरहरूसँग छलफल गरी निरन्तर बहस र पैरवी गरेर मलाई लाग्छ त्यो समाधानको बाटोतिर अगाडि जानुपर्छ। र त्यो सँगसँगै गर्दाखेरि र राज्यले एउटा के गर्न जरुरी छ भने, रेस्पोन्स राम्रो गरिदिनुपर्छ। जस्तो कि हिजो मात्रै एउटा के भएको छ भने, नेपाल पब्लिक त्यहाँ धेरै विज्ञहरूको टिम पनि छ, तर विज्ञको टिमहरूलाई पनि राज्यले, स्वास्थ्य मन्त्रालयले रेस्पोन्स नगरिदिने के कता होइन, व्यस्तता आफू सबै व्यस्तता छ। त्यो कारणले गर्दाखेरि यसमा सबैले एउटा पोजिटिभ रेस्पोन्स दियो भने मलाई लाग्छ सबैको समग्र रूपमा चाहिँ अगाडि बढ्यो भने कोभिडलाई पनि हामी छिट्टै परास्त गर्न सक्छौँ। र मलाई लाग्छ समाधानको बाटो नै यिनीहरू नै हुन्। धन्यवाद विकासजी, एकदमै राम्रो सुझाव दिनु भएको छ। साँच्चै यसरी नै लान सकियो, प्राइभेट सेक्टरलाई यसरी लान सकियो भने नै एकदमै हामीले छिटो यस्ता कोभिड-19लाई परास्त गर्न सक्नेछौँ जुन। र म फेरि पुनः साउथ कोरियाबाट समग्र एन्सर त आइसकेको छ, तैपनि छोटोमा हाम्रो सर्जनजीलाई म के क्वेसन सोध्छु। अब त्यो गैर जस्तै कोरियामा रहेका आप्रवासी नेपालीहरूलाई आउन सक्ने समस्या त अब भनिसक्नु भएको छ,
अब यो समाधानको लागि अब राजदूतावासको अलिकति छोटोमा केही तपाईँले भन्न त भनिसक्नु भएको छ, यसलाई अलिकति स्पष्ट गरिदिनुहोस्। दक्षिण कोरियाको अवस्था यहाँ रहिरहँदाखेरि भयावह अवस्था आउने सङ्केत त देखिँदैन। तर पनि लम्बिएको खण्डमा अर्थतन्त्रमा पर्ने असरले आम जनमानसलाई त्यो असर पर्छ नै। त्यो असर परेपछि रोजगारीमा असर पर्छ नै। त्यहाँमध्ये दक्षिण कोरियामा रहेका यहाँका नागरिकलाई मात्र नभई विदेशबाट यहाँ रहेका नागरिकलाई पर्ने स्वाभाविक रहँदै गर्दा नेपालबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरूलाई पर्छ, स्वाभाविक कुरा भयो एउटा कुरा। दोस्रो कुरा, जुन नेपाली यहाँ रोजगारी गुमाउनु पर्ने अवस्था आउँछ, त्यो नेपालीले यहाँ अन्यत्र सक्दो 3 महिनाभित्रमा जब सर्च गरेर लाग्ने अवस्था रहन्छ। त्यो अवस्थामा पनि कोभिडले गर्दा जब नपाउने अवस्था भएको खण्डमा नेपाल फर्कनु पर्ने बाध्यता त्यो आउन सक्छ। त्यो अवस्थामा नेपालमा लकडाउन नभइरहेको अवस्थामा विगतमा जस्तै नियमित उडानहरू भएको खण्डमा यहाँ रहेका नेपालीहरूले स्वतन्त्र आफ्नो टिकट गरेर आउन सक्ने अवस्था रहन्छ, यसमा समस्या रहँदैन भने। अर्को कुरा, नेपालमा लकडाउन रहिरहँदा र यहाँ लकडाउन खुलेको अवस्थामा पनि नेपालले जान चाहेको खण्डमा नेपाल सरकारले आफ्नो नागरिकलाई लिन पनि अप्ठ्यारो मान्ने अवस्था आएको छ। यसर्थ त्यस कारणले नेपाललाई समस्या पर्नेछ भने यहाँ रहँदै गर्दा नेपालीलाई जुन विदेशी भएको नाताले भेदभाव गर्नुपर्ने भन्ने हुन्छ, त्यस्तो चाहिँ रहँदैन। यहाँ जुन व्यवहार दक्षिण कोरियाको सरकारले यहाँका आम नागरिकलाई गरिराखेको छ, त्यो व्यवहार यहाँ रहेका विदेशीलाई जो वैधानिक तौरमा रहेका छन्, जो अवैधानिक तौरमा रहेका छन्, उनीहरूलाई समान व्यवहार कोरियन सरह नै व्यवहार गरिरहेको छ। यसर्थ यहाँ यदि कसैलाई शङ्का लागेको खण्डमा कोरियन सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेको यो हेल्थ परामर्श गर्ने नम्बरहरूमा फोन गर्दा र आफूलाई त्यो कोभिड-19 हो कि भन्ने शङ्का मात्र लागेको खण्डमा हामीले एक कल गर्दै गर्दा 5 देखि 10 मिनटभित्र यहाँको सार्वजनिक स्वास्थ्य अन्तर्गत पर्ने फोगन्सो भनेर भन्छ स्वास्थ्य संस्थाहरूबाट डाक्टरको टिमसहित एम्बुलेन्स र डाक्टरको सिमसहित सो स्थानमा आइपुग्ने भएकोले यहाँ नेपालीलाई अथवा कोहीलाई पनि समस्या पर्दै गर्दा तत्काल सरकारले रिस्पोन्स गर्छ, तत्काल स्वास्थ्य संस्थाले रिस्पोन्स गर्ने भएको हुनाले यहाँ बसिरहँदासम्म त्यो समस्या चाहिँ आउँदैन पनि। यद्यपि यो लकडाउनको अवस्था नेपालमा लम्बिरहेको खण्डमा दक्षिण कोरियाको अर्थतन्त्रमा पर्ने असरले नेपाल फर्कदै गर्दा आम नेपालीलाई त्यो असर पर्छ र त्यसका लागि राज्यले जो प्रदेशमा जो विदेशमा रहेका आम नेपालीहरू हुनुहुन्छ, जो आफ्नो देशमा स्वदेश स्वतन्त्रमा फर्कन चाहनुहुन्छ, उहाँहरूका लागि नेपाल सरकारले विशेषतः क्वारेन्टाइनमा आफै नेपाल सरकार राख्न नसक्ने अवस्था भए पनि विदेशबाट फर्कने आम नेपालीले 14 दिनसम्म क्वारेन्टाइन बस्ने व्यवस्थामा आफै गर्न सक्छु, नेपाल फर्कन चाहन्छु भनेको खण्डमा राज्यले त्यो कुरा आम नेपालीको सुनिदिनुपर्छ र त्यसका लागि राज्य अग्रसर भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा सुझाव रहन्छ मेरो यहाँबाट रहँदै गर्दा। भने दोस्रो सुझाव नेपाल सरकारले के रहन्छ भने सार्वजनिक स्वास्थ्य संस्थानहरू नेपालका अलिक कमजोर छन् कि भन्ने कुरा यो पछिल्लो चरणको कोभिड-19ले हामीलाई पुष्टि गराएको छ। यसबाट नेपाल सरकारले पाठ सिक्दै नेपालको सार्वजनिक स्वास्थ्यलाई कसरी मजबुत गराउन सकिन्छ र नेपालको सार्वजनिक स्वास्थ्यलाई अन्य विश्वका सम्पन्न राष्ट्रहरूले जुन खालको रणनीति अपनाएका छन् त्यो रणनीति अपनाउनका लागि नेपाल सरकारले के कस्ता नियमहरू परिवर्तन गरेर सार्वजनिक स्वास्थ्य संस्थानलाई बलियो बनाउन सकिन्छ त्यतातर्फ ध्यान दिनु जरुरी छ। र तेस्रो कुरा भनेको कोभिड-19लाई नियन्त्रण गर्नका लागि नेपालका स्वास्थ्य संस्थानहरूलाई पर्याप्त रूपमा स्वास्थ्य सामग्री उपलब्ध गराउन तत्काल पहल गर्नुपर्छ र त्यो चाहिँ पर्याप्तता गराउन नेपाल सरकार अगाडि बढ्नुपर्छ। तेस्रो कुरा हुन्छ भने चौथो कुरा, नेपाल सरकारलाई बाहिरबाट धेरैले कमेन्ट गर्ने कुरा नेपाल सरकार आफै अस्तव्यस्तमा आफै सरकारको खेलमा लागिराखेको भन्ने कुरा आम नेपालीले बुझेका छन्। त्यो नभएर यो कोभिड-19को महामारीको बेला आम नेपालीले राहत पाउने गरी र सम्भवतः बढी प्रभावित भएको क्षेत्रमा जो गरिब असहाय अशक्त मजदुर अपाङ्ग व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि जुन राहत समान वितरण भइराखेको भन्ने हामीले सुनेका छैनौँ। यो राहत वितरणमा समानुपातिक ढङ्गले सरकारले समानुपातिक ढङ्गले राहत वितरण गरोस्। अब त्यो कुरा सुझावको रूपमा नेपाल सरकारलाई दिन चाहन्छु। जुन यो बहस मार्फत यदि नेपाल सरकारको उच्च पदस्थमा रहेका र नेपाल सरकार सञ्चालन गर्ने भूमिकामा रहेका आम आदरणीय कोही व्यक्तिले सुन्नु भएको छ भने यी कुराहरू ख्याल गरेर नेपाल सरकार अगाडि बढ्नका लागि म अनुरोध गर्दछु भने र मुख्यतया विदेशमा रहेर जुन आफ्नो नेपालको अर्थतन्त्रलाई धानिराखेका जुन आम नेपालीहरू हुनुहुन्छ उहाँहरूको समस्यालाई
चाहिँ जति सक्दो छिटो स्वतःपूर्त रूपमा नेपाल फर्कने आम नेपालीलाई फर्कने व्यवस्था नेपाल सरकारले मिलाओस्। यद्यपि नेपाल सरकारले फर्कदै गरेका आम नागरिकलाई क्वारेन्टाइनको व्यवस्था सरकारले गर्न नसकेको खण्डमा पनि विदेशबाट फर्कने स्वयं व्यक्तिले आफ्नो क्वारेन्टाइनको व्यवस्था आफै गर्छु भन्ने डिक्लेयर डकुमेन्ट सहित आउने खण्डमा नेपाल सरकारले तिनीहरूलाई नेपालमा चाहिँ लिन चाहिँ अनुमति दिनुपर्छ र त्यसका लागि नेपाल सरकारले पहल चालोस् भन्ने पनि सुझाव दिन चाहन्छु। र मुख्यतया अघि भने नेपालको सार्वजनिक स्वास्थ्य संरचना जस्तो छ तर त्यो त्यति बलियो चाहिँ अहिले देखिएन। जुन ढङ्गले अहिले चाहिँ यो लकडाउनको अवस्थामा पनि यसरी बढिरहेको छ र आम नेपालीको असन्तुष्टि पनि देखिरहेको छ। यसर्थ नेपालको सार्वजनिक स्वास्थ्य बलियो छैन। यसर्थ यो सार्वजनिक स्वास्थ्यलाई बलियो बनाउनका लागि नेपाल सरकार तदरुपताका साथ अगाडि लाग्नुपर्छ र यो समस्या त आइसक्यो। यो समस्यालाई नियन्त्रणका साथसाथै आगामी दिनमा आउने यस्ता समस्याहरू जुझ्नका लागि अहिलेबाटै तयारी अवस्थामा नेपाल सरकार रहनुपर्छ र त्यसका लागि नेपाल सरकार चाहिँ अगाडि बढोस् भन्नका लागि सुझाव दिन चाहन्छु। र अर्को कुरा अब दक्षिण कोरियामा रहेका आम नेपालीले तत्कालै चाहिँ असहज परिस्थिति गरिरहेको अवस्था छैन। यद्यपि यो महामारी अझै नियन्त्रण रहन सकेन भने अर्थतन्त्रमा पर्ने असरले यहाँ रहेका आम नेपालीलाई पनि असर पर्छ। त्यसको सिधा असर नेपाल सरकारलाई पनि पर्न जान्छ। यसर्थ नेपाल सरकारले यहाँ रहेका आम नागरिकलाई फर्काउने सन्दर्भमा होस् गहन रूपमा सोचेर अगाडि बढोस् भन्ने चाहिँ सुझाव दिन चाहन्छु। हस्, धन्यवाद सर्जजी। अब हामी अन्तिमतिर छौँ कार्यक्रमको, यो फर्स्ट प्रोग्रामको अन्तिममा छौँ। म फेरि सिंह सरसँग जान चाहन्छु। अन्तिम क्वेसन, नेपालको समग्र स्वास्थ्य क्षेत्रमा आएका र आउन सक्ने चुनौतीहरूलाई वैज्ञानिक रूपमा समाधान गर्न र पब्लिक प्राइभेट सेक्टरमा के कस्ता रणनीतिहरू अपनाउनु पर्ला, यसको अलिकति स्पष्ट पारिदिनुहोस् सर। धन्यवाद देवीजी। वास्तवमा अब अघि जुन पूर्वोक्त साथीहरूले जुन कुराहरू जोड्नुभयो त्यो असाध्यै संवेदनशील र चाहिने र यसलाई चाहिँ एकदमै हामीले चाहिँ अवलम्बन गर्ने कुराहरू चाहिँ यो अवस्थामा अवलम्बन गर्ने कुराहरूको बारेमा चाहिँ उहाँहरूले सुझाव राख्नु भएको छ र त्यो कुराहरूमा म सम्पूर्णमा सहमत हुँदै तपाईँले सोध्नु भएको प्रश्नलाई चाहिँ म एकदमै स्पेसिफिक रूपमा चाहिँ तीनटा तहमा चाहिँ मैले राख्न चाहेँ। सर्वप्रथम त तपाईँको गभर्मेन्ट सेक्टर अथवा चाहिँ पब्लिक सेक्टरबाट चाहिँ के गर्न सकिन्छ भन्ने कुरा भयो। अनि अर्को चाहिँ तपाईँको प्राइभेट सेक्टरबाट र अर्को चाहिँ मैले के भन्छु भनेदेखि चाहिँ समुदायको स्तरबाट। यो तीनटै लेभलबाट चाहिँ हामीले यो कोभिडको म्यानेजमेन्ट अथवा चाहिँ यसलाई परास्त पार्नलाई चाहिँ हामीले तीनटै लेभलबाट सोच्नुपर्ने हुन्छ। सर्वप्रथम अब सरकारको तौरबाट अथवा चाहिँ गभर्मेन्टको लेभलबाट हामीले चाहिँ कन्ट्रीको लेभलबाट सोच्ने हो भनेदेखि चाहिँ जुन गतिविधिहरू जुन अहिले हामी रो देशमा चाहिँ कोभिड-19को म्यानेजमेन्टको लागि भइरहेछ त्यो चाहिँ एकदमै राम्रो सराहनीय कामहरू भइरहेको अवस्था छ। त्यसलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भनेदेखि एक्सेलरेट गर्नु पर्यो, त्यसलाई चाहिँ बढाउने काम गर्नु पर्यो। जस्तै अघि साथीहरूले पनि पिसिआरको कुरा गर्नुभयो। अब जुन पिसिआरको डायग्नोस्टिक जुन टेस्ट छ त्यो पिसिआर माध्यमबाट जुन चाहिँ टेस्टिङ छ त्यसलाई चाहिँ हामी व्यापकता रूपमा चाहिँ बढाउनु पर्यो, एउटा त्यो छ। अनि त्यसपछि त्यो सँगसँगै हामीले चाहिँ के पनि गर्नु पर्यो भनेदेखि चाहिँ विश्वव्यापी रूपमा भएको अनुसन्धानहरूलाई इभिडेन्स बेस्ड हामीले भनिरहेका छौँ भनेपछि तथ्यमा आधारित चाहिँ हामीले चाहिँ थप म्यानेजमेन्टका उपायहरू चाहिँ अरू देशले गरे जस्तै अथवा चाहिँ विकसित मुलुकहरूले गरे जस्तै हाम्रो कन्टेक्स्टमा जुन फिट हुनेछ त्यो कुराहरूलाई हामी बोरो गर्नु पर्यो र त्यसलाई चाहिँ हामी चनाखो भएर चाहिँ हाम्रो कन्टेक्स्टमा के फिट हुन्छ भन्ने कुराहरू चाहिँ साइन्टिफिक इभिडेन्सलाई युटिलाइज गर्न सक्नु पर्यो गभर्मेन्ट लेभलबाट। एउटा त्यो कुरा छ भनेदेखि चाहिँ अर्को जुन गतिविधिहरू चाहिँ देशव्यापी रूपमा भइरहेछ त्यो सर्भिस हेल्थ सर्भिस रिलेटेड होस् अथवा चाहिँ राहत बाँड्ने कार्यक्रम होस् अथवा चाहिँ यो पब्लिक अवेरनेसको कामहरू होस्, यसमा चाहिँ के हुन्छ भने राज्यले चाहिँ एकदमै नजिकबाट चाहिँ यसको चाहिँ मोनिटरिङ गर्नुपर्छ। हेर्नुहोस्, मोनिटरिङ र यसको चाहिँ के भन्छ मूल्याङ्कन गर्नुपर्छ। किनभने हामीले कामहरू त गरिरहेका छौँ तर त्यो कति प्रभावकारी छ, कति इफेक्टिभली भइरहेको छ भन्ने कुराले चाहिँ फाइनली त्यसको चाहिँ आउटकम्स हामीले चाहिँ हेर्ने हो। भनेपछि हामीले यस्तो गरेका छौँ है भनेर मात्रै चाहिँ हुँदैन, त्यसको चाहिँ पूर्ण रूपमा चाहिँ हामी जिम्मेवारी लिने र त्यसलाई चाहिँ हामी के भन्छ रेगुलर रूपमा चाहिँ मोनिटरिङ गर्ने असाध्यै महत्त्वपूर्ण कुरा हो। त्यसलाई चाहिँ हामी जोड दिनु पर्यो, त्यो भयो। अनि अर्को चाहिँ दीर्घकालीन रूपमा चाहिँ सरकारले चाहिँ अब कोभिडबाट चाहिँ एकदमै डेफिनेटली के छ भनेदेखि चाहिँ यसको असरहरू बहुआयामिक असरहरू भएकोले चाहिँ जुन अघि पनि हामीले छलफल गरिसक्यो त्यो कुराहरूलाई चाहिँ आगामी योजनाहरूमा चाहिँ के भन्छ स्पष्ट रूपमा चाहिँ ल्याउनु पर्यो। अब किनभने थुप्रै जबहरू लस हुनेवाला छ जुन अब देश विदेशबाट साथीहरूले जुन अघि
त्यहाँबाट रिटर्न हुने इन्टरनेसनल के भन्छ इन्टरनेसनल जब के भन्छ जबमा हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कतिपय जब लुज गरेर देश फर्किने अवस्था छ। उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, उहाँहरूलाई कसरी रोजगार क्रिएट गर्ने र त्यो रेमिटान्सबाट जुन आएको पैसाको चाहिँ जुन हाम्रो चाहिँ अब डिक्लाइन हुन्छ त्यसको असर चाहिँ हाम्रो अर्थतन्त्रमा जुन पर्छ त्यसको चाहिँ म्यानेजमेन्ट कसरी गर्ने, त्यो कुराहरूलाई पनि हामी स्वास्थ्यसँग कतै न कतै जोडिएको हुनाले चाहिँ अथवा चाहिँ समग्र रूपमा लिँदाखेरि त्यो कुराहरूलाई पनि सरकारले चाहिँ एकदमै के भन्छ गहन रूपमा चाहिँ त्यसलाई अध्ययन गरेर त्यसको चाहिँ सल्युसनहरू चाहिँ आगामी प्लानहरूमा चाहिँ ल्याउनु पर्ने अवस्था देखिन्छ भनेदेखि चाहिँ हामीले थोरै प्राइभेट सेक्टरतिर जाने हो भनेदेखि चाहिँ पक्कै पनि देशमा चाहिँ अब पब्लिक र प्राइभेट दुवै सेक्टर मिलेर चाहिँ के भन्छ देशका विभिन्न संयन्त्रहरू चलिरहेका छन्। हामी जस्तो गरिब मुलुकमा जहाँ चाहिँ अब रिसोर्सको कमी छ त्यहाँ चाहिँ पक्कै पनि प्राइभेट सेक्टरहरूले चाहिँ धेरै सर्भिस दिनुभएको छ, त्यसलाई चाहिँ हामी चाहिँ के भन्छ एप्रिसिएट गर्छौँ। र त्यो प्राइभेट सेक्टरहरूले चाहिँ के बुझिदिनु पर्यो भनेदेखि चाहिँ हाम्रो पनि यो देशप्रति हाम्रो पनि जिम्मेवारी छ होइन, उहाँहरू चाहिँ एउटा एकाउन्टेबल भइदिनु पर्यो, जिम्मेवार वहन गरिदिनु पर्यो र उहाँहरूले पनि चाहिँ स्वास्थ्य क्षेत्रमा मात्रै नभइकन अरू क्षेत्रको प्राइभेट सेक्टरहरूले पनि यस्तो महामारी को बेला चाहिँ परेको असरहरूलाई चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ उहाँहरूको चाहिँ अहम भूमिका हुनु पर्यो। के माध्यमबाट भनेदेखि चाहिँ अब स्वास्थ्य क्षेत्रमा चाहिँ के भन्छ भएका चाहिँ हस्पिटल अथवा चाहिँ त्यस्ता निकायहरूले के गर्नु पर्यो भने एउटा चाहिँ सब्सिडिजमा चाहिँ कसरी चाहिँ अरू कोभिड बाहेक अरू रोगहरूलाई चाहिँ कसरी सब्सिडी त्यसमा दिएर हुन्छ कि अथवा चाहिँ त्यसलाई चाहिँ इजिली एक्सेस गराएर हुन्छ कि अथवा रुरल कन्टेक्स्टमा सर्भिस एक्सटेन्ड गरेर हुन्छ कि त्यो कुराहरूलाई चाहिँ एड्रेस गर्ने खालको हुनु पर्यो। अनि अर्को चाहिँ के गर्नु पर्यो भनेदेखि चाहिँ तपाईँको जस्तै अब स्वास्थ्यभन्दा बाहिर शिक्षामा अथवा चाहिँ अन्य क्षेत्रहरूमा चाहिँ सब्सिडिजहरूको व्यवस्था गरिदिनु पर्यो प्राइभेट सेक्टरहरूले पनि, न कि खालि नाफामूलक मात्रै होइन कि अब यस्तो अवस्थामा चाहिँ प्राइभेट सेक्टरले यो जिम्मेवारी हाम्रो पनि हो भन्ने बोध महसुस गरेर चाहिँ त्यसरी राज्यलाई चाहिँ सहयोगको भावनाले चाहिँ अब यस्तो अवस्थामा चाहिँ थोरै प्रफिट लिएर चाहिँ बढी सेवामूलक तवरले चाहिँ अगाडि अग्रसर भयो भने चाहिँ यसको जोखिमहरू निरूपण गर्न सकिन्छ। अर्को अब हामी समुदायतर्फ हेर्ने हो भनेदेखि चाहिँ हाम्रो सामुदायिक लेभलमा चाहिँ इन्डिभिजुअल पनि र समुदायको पनि उत्तिकै भूमिका हुन्छ। हेर्नुहोस् अब राज्यले एउटा चाहिँ नीति अवलम्बन गरेको अथवा चाहिँ लागू गरेको उसमा चाहिँ के भन्छ हामी जनताले पनि अथवा चाहिँ कमिटी लेभलमा पनि त्यसलाई चाहिँ सहयोग गर्ने हाम्रो जिम्मेवारी हुन्छ। जस्तै उदाहरणको रूपमा हामीले लिन सक्छौँ जहिले अहिले अब 6-7 हप्तादेखि हामीले सोसियल डिस्टेन्सिङ अथवा लकडाउन जुन भनेका छौँ यसलाई चाहिँ हामीले फलो गरिरहेका छौँ होइन, र यसरी नै यसलाई चाहिँ अझै इफेक्टिभ बनाएर चाहिँ जुन हामीसँग एक मात्रै विकल्प भनौँ न अहिलेको अवस्थामा चाहिँ यो भाइरसको के भन्छ धेरै भनौँ न क्लिनिकल अथवा चाहिँ म्यानेजमेन्टका ट्रिटमेन्टका साइडबाट चाहिँ धेरै कुराहरू इभिडेन्सहरू तथ्यहरू पत्ता नलागिसकेको अवस्थामा चाहिँ हामीसँग चाहिँ पब्लिक हेल्थ मेजर्स मात्रै भएको अवस्थामा चाहिँ हामीले जसरी चाहिँ सोसियल डिस्टेन्सिङहरू मेन्टेन गरिरहेका छौँ यसलाई चाहिँ अझै प्रभावकारी बनाइदिने त्यो दायित्व चाहिँ के भन्छ समुदायलाई जान्छ। र यो सँगसँगै मैले अर्को के जोड्न चाहेँ भनेदेखि चाहिँ हाम्रो देशमा हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ हामीले के गर्न सक्नु पर्यो भनेदेखि चाहिँ हाम्रो कन्टेक्स्ट अथवा चाहिँ हाम्रो नेपाललाई चाहिँ के भन्छ सुहाउँदो के भन्छ योजनाहरू हामीले ठुला कुरा गर्ने भन्दा पनि अब किनभने यसलाई चाहिँ हामी एकदम सहज रूपमा लिन सक्दैनौँ, यसको महामारीको दीर्घकालीन मैले अघि पनि भनिसकेँ धेरै ठुलो असर पर्नेवाला छ। त्यसकारण रियलिस्टिक प्लान होइन यो गफमा मात्रै सीमित नभइकन एउटा चाहिँ रियलिस्टिक प्लान जुन भन्छौँ हामी एकदमै त्यो लेभलमा चाहिँ हामीले प्लानिङ सूक्ष्म प्लानिङहरू गरेर चाहिँ भोलिको जोखिमहरूलाई न्यूनीकरण गर्न सकिन्छ। र अन्तमा चाहिँ हामीसँग भएको जनशक्ति फेरि पनि मैले जोड्न चाहेँ हामीसँग भएको उत्पादन भएको जनशक्तिहरूलाई चाहे त्यो स्वास्थ्यमा होस् चाहे त्यो अन्य क्षेत्रमा होस् त्यसलाई चाहिँ हामीले कसरी युटिलाइज गर्ने र त्यो रिलेटेड चाहिँ हामीले चाहिँ जब अपर्च्युनिटीहरू कसरी क्रिएट गर्ने त्यो दुइटै पब्लिक सेक्टरबाट पनि र प्राइभेट सेक्टरबाट पनि हामीले त्यतातिर सोच्न सकेनौँ भने किनभने संसारभरिको अर्थतन्त्र चाहिँ डामाडोल हुनेवाला छ र भइ पनि सक्यो र त्यसको असर नेपालमा पर्दैन भन्ने चाहिँ हामी भन्न सक्दैनौँ। अब एउटा उदाहरण लिन्छौँ भनेदेखि चाहिँ हिजो मात्रै तपाईँको चाहिँ हेर्नुहुन्छ भनेदेखि चाहिँ अमेरिकामा चाहिँ 3 करोड मानिसहरू भन्न काम गर्ने उमेरको मानिसहरू चाहिँ 3 करोड मानिसहरू जब लस गरेको छ। त्यो भनेको चाहिँ काम गर्ने समूहको चाहिँ 20% हो भनेर चाहिँ बीबीसीमा अथवा अन्य न्युजहरूमा आइरहेको भनेपछि हामी कहाँ तथ्याङ्क नभएको मात्रै हो, हामी कहाँ पनि त्यो काम गर्ने समूहमा चाहिँ थुप्रैले जब लस गरिसक्यो र लस गर्छ भनेपछि त्यसको असर चाहिँ दीर्घकालीन रूपमा चाहिँ गरिबी निम्ताउँछ, त्यसले चाहिँ महामारी के भन्छ त्यसले कुपोषण निम्ताउने भयो र अन्य समस्याहरू मेन्टल हेल्थ अथवा चाहिँ के भनौँ न त्यस्ता समस्याहरू निम्ताउने भएको, अर्को क्राइम निम्ताउन सक्छ होइन, डोमेस्टिक भाइलेन्सहरू निम्ताउन सक्छ। यो समय एक अर्कामा चाहिँ आबद्ध भएकोले यो समग्रलाई यो सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ यो हाम्रो चाहिँ आउने आगामी चाहिँ प्लानिङमा चाहिँ यो कुराहरूलाई चाहिँ हामी एकदम सूक्ष्म रूपमा चाहिँ हाम्रो योजनामा चाहिँ राख्नुपर्ने र साथै
यस्ता कुराहरूमा चाहिँ हाम्रो बजेट पनि त्यतातिर डिरेक्सन भयो भने चाहिँ हामीले भोलि यो कोभिडबाट आउने र यसबाट चाहिँ के भन्छ यो परेको असरहरूलाई चाहिँ हामी निवारण गर्न सक्छौँ र साथसाथै हामीले के भन्छ तथ्य भनौँ अथवा चाहिँ इभिडेन्स जेनेरेट गर्ने कामलाई चाहिँ यो निरन्तर रूप भएकोले चाहिँ यो काम यसलाई चाहिँ हामी निरन्तर रूपमा लाग्नुपर्छ। यो स्वास्थ्यमा मात्र नभएर चाहिँ यसको अरू सेक्टरहरूमा कस्तो असर परेको छ भन्ने कुराहरूको रिसर्चहरू निरन्तर रूपमा लगिराख्नुपर्छ र हामीले त्यो रिसर्चको आधारमा त्यो इभिडेन्सको आधारमा चाहिँ हाम्रो यो अहिले मैले भनेको सम्पूर्ण योजनाहरू त्यसको बेसिसमा चाहिँ बन्न सक्यो भने चाहिँ हामी चाहिँ थोरै जोखिम मोलेर चाहिँ यसलाई चाहिँ यसबाट चाहिँ उम्किन सक्छौँ भन्ने लाग्छ डिबीजी। धन्यवाद सर, स्पष्ट धारणा र भोलिका दिनहरूमा आउँदा प्लानहरूको बारेमा समस्या समाधान कसरी गर्ने भन्ने उचित समाधानको बाटो लिएर जानुभएको छ। साँच्चै नै राज्य र पब्लिक प्राइभेट सेक्टरहरूले दुईटै क्षेत्रबाट यो मनन गर्नुपर्छ र यता अब हामी कार्यक्रम यो लाइभ बहसको उत्तरार्धमा पुगिसकेका छौँ। समग्र जनजिज्ञासामा भएका प्रश्नहरूको पनि उत्तर आइ नै सकेको छ। अब म छोटोमा भनौँ 30 सेकेन्डमा तपाईँहरूको मनमा कसैलाई केही लागेको छ प्लिज केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्। खड्काजी के अरे केही भन्न चाहनुहुन्छ तपाईँ? म त त्यही भन्छु, अब यो कोभिड-19 को कारणले चाहिँ हाम्रो प्राय अब जुनसुकै कन्ट्रीमा पनि एकदम हाम्रो हेल्थ हाइजिनलाई चाहिँ सँग चाहिँ एकदम जुन भन्छ नि एकदम बेसी हामी प्रोटेक्टिभ भइरहेको छौँ। जस्तो कि पिपी युज गर्ने, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नेदेखि लिएर हरेक कुरा। र यो हिसाबले चाहिँ मैले सोच्दाखेरि चाहिँ अबको दिनमा हामीले जब लकडाउनहरू चाहिँ हाम्रो अन्त्य हुन्छ र हामी जब जुन नर्मल लाइफमा फर्किन्छौँ त्यतिखेर हामीले यही कुरालाई चाहिँ त्यतिखेर मेन्टेन गर्न सकेनौँ भने मलाई जहाँसम्म लाग्छ डिफ्रेन्ट डिजिजहरू जुन कम्युनिकेबल डिजिजहरू हुन्छ तिनीहरूले चाहिँ हामीलाई चाहिँ एट्याक गर्ने अथवा हामी इन्फेक्टेड हुने चान्सेसहरू चाहिँ एकदम हाई हुन्छ। त्यसले गर्दाखेरि चाहिँ लकडाउनमा बस्दै गर्दाखेरि बेसी मात्रामा एक्सटर्नल हाइजिनलाई मात्रै फोकस गर्ने होइन कि आफ्नो जुन हरेक दिनानुदिनको ब्यालेन्स डाइट हुन्छ नि मेनले चाहिँ त्यो इन्टरनल हेल्थमा चाहिँ फोकस गर्नु पर्यो। अब मेडिटेसन गर्ने, हल्का व्यायाम गर्ने, त्यसपछि खाना एकदम ब्यालेन्स डाइट मिलाएर सकेसम्म त्यसरी खाने गर्नु पर्यो। अब बाहिर शरीर मात्रै धुने, हात मात्रै धुने, मुख मात्रै छोप्ने गर्दाखेरि अब विशेष गरेर नेपालको कन्टेक्समा अब अरू बाहिरी कन्टेक्समा त इन्भाइरोमेन्ट अथवा बाहिर इन्टरनल एक्सटर्नल इन्भाइरोमेन्ट पनि एकदम अब सफा हुन्छ, हरेक कुरा हुन्छ, त्यति असर गर्दैन। तर नेपाल जस्तो कन्टेक्समा अब स्पेसियली काठमाडौँलाई फोकस गर्ने हो भने त्यस्तो एयर पल्युसन छ, अब वाटरमा त्यस्तो पोल्युटेड वाटर छ, कुनै पनि राम्रो वाटर सिस्टम छैन भनेपछि त्यो कुराहरूलाई ध्यानमा राखेर हामीले आफ्नो इम्युनिटीलाई पनि स्ट्रङ बनाइराख्ने कुरामा चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई। हस्, धन्यवाद। सर्जनजी छोटोमा 30 सेकेन्डमा तपाईँले केही आफ्नो लागु विचार छ भने राख्न सक्नुहुन्छ प्लिज। प्रश्नका लागि फेरि पनि धन्यवाद दिदीजी। समग्रमा नेपाल सरकारले अवलम्बन गर्नुपर्ने अवलम्बन गरिराखेको नै देखिन्छ। यद्यपि जुन सरकारले नियम पालना गर्न आम जनमानसमा अपिल गरिराखेको छ त्यो अपिललाई जनमानसले केही हदसम्म चाहिँ व्यवस्था नगरेर आफ्ना क्रियाकलापहरू दैनिक अगाडि बढाउने र अहिले पहल चरणमा देखिएका उशृङ्खल क्रियाकलापमा पनि संलग्न भएको मान्छेहरू देखिन्छ, जो राजनीतिक होस् अथवा अन्य सामाजिक कुरामा होस् यसरी अगाडि बढ्ने जुन जनमानस देखिएको छ उहाँहरूले पनि संयम भएर यदि भोलि बिहान कोभिड-19 नियन्त्रण भइसकेपछि फेरि पनि त्यस्ता आवाजहरू उठाउन अगाडि जान सकिन्छ, आवश्यकता परेको खण्डमा आन्दोलन गर्न सकिन्छ, त्यसमा समस्या रहेन। यसर्थ सरकारले कोभिड-19लाई आफू पनि बच र अरूलाई पनि बचाऊ भनेर जसरी घरमै बस्न आग्रह अनुरोध गरिराखेको छ यसलाई अक्षरशः पालना गर्नका लागि आम जनमानसलाई पनि विनम्र अनुरोध गर्दछु। धन्यवाद। अनुरागजी केही तपाईँ छोटोमा 30 सेकेन्डमा केही राख्न चाहनुहुन्छ? हजुर, म त अब यही भन्नु सक्छु, जति चाँडो होस् युटिलाइज गरोस् स्किल म्यान पावरलाई, चाहे कुनै सेक्टर होस्, चाहे यो प्यारामेडिकल होस् या तपाईँको आउटसाइड द हेल्थ सेक्टर होस्, होइन, जुन स्किल छ अनि त्यो चाहिँ युटिलाइज गरोस्, त्यही नै हो। यो युटिलाइज गर्न सक्यो भने आई थिङ्क राम्रो होला। धन्यवाद। मल्लजी केही छ तपाईँसँग, विकासजीलाई केही छ लागेको भने भन्न सक्नुहुन्छ प्लिज छोटोमा। एकदमै धन्यवाद दिदीजी। आजको यस यादबाट एउटा प्लेटफर्मबाट आजको प्रोग्रामहरू लाइभ बहस हो, यसको लागि एकदमै सराहनीय काम गर्नुभएको छ।
त्यसको लागि साधुवाद व्यक्त गर्दछु। सँगसँगै अहिले हामी एउटा राज्यको नागरिक भएको हैसियतले पनि हामीले के गर्नु जरुरी छ भने लकडाउनलाई पूर्णतया पालना गर्नु जरुरी छ। र अर्को कुरामा चाहिँ हामी घरमै बसौँ, घरमै बसेर एउटा एउटा पारिवारिक योजनाहरू बनाऊ। त्यो सँगसँगै हामी जहाँ छौँ त्यहाँबाट राज्यको लागि के गर्न सकिन्छ, चाहे लेख होस् चाहे पत्र पत्रिका अध्ययन गर्ने कामहरू लाग्नु, जसले गर्दाखेरि हाम्रो क्यापासिटी बढ्ने कुराहरू पनि रह्यो। त्यो सँगसँगै लाई के भनेर के गर्न सक्छौँ भने हामी राज्यको सारथी भनौँ, सरकारको सारथी भनौँ, या हामीले चाहिँ सरकारसँग गर्न सक्ने उहाँ टेक्निकल प्रब्लमले अलिकति गइरहेछ। प्लिज विकासजी, अब डाक्टर साहब म हजुरबाट केही लागेको छ भने अन्तिममा छोटो 30 सेकेन्ड मात्र लिएर धेरै नम्याइकन। ओके धन्यवाद है। अब कुरा के छ भने मैले अघि भन्न छुटाएको कस्तो छ भने अहिले यतिखेरको स्थितिमा चाहिँ यो भाइरसको धेरै डिटेलमा थाहा नभएको स्थितिमा चाहिँ लकडाउन र सोसियल डिस्टेन्सिङ एकदमै त्यो मात्रै उपाय जस्तो देखिन्छ, किनभने हामीलाई यसको औषधि के हो थाहा छैन, भ्याक्सिन के हो थाहा छैन। त्यसले गर्दा लकडाउन र सोसियल डिस्टेन्सिङलाई एकदमै स्ट्रिक्टली फलो गरेको राम्रो र त्यो फलो गराउनको लागि जे जति कार्यक्रमहरू आएका छन् त्यसको हामीले प्रशंसा गर्नुपर्छ र डाइरेक्टली स्वास्थ्य कर्मीहरू र प्रहरी अब स्वयंसेवकहरू जसले त्यसलाई इफेक्टिभ बनाउनको लागि ध्यान दिनुभएको छ उहाँहरूको लागि हामीले प्रशंसा गर्ने बानी बसाल्नु बस त्यति। हस्, धन्यवाद डाक्टर साहब। सिंह सर, अब केही छ समग्रमा थोरै लागेको छ भने छोटो समयमा के भन्न सक्नुहुन्छ प्लिज? धन्यवाद देवीजी। पहिला त यो अब यसरी एउटा राम्रो बस कार्यक्रम तपाईँले चाहिँ प्लानिङ गर्नुभयो र यो आफ्नो केही कुराहरू चाहिँ साथीहरू माझमा राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। अन्तमा चाहिँ मैले के भन्न चाहन्छु भनेदेखि चाहिँ हामी पहिला चाहिँ आफूप्रति जिम्मेवार हौँ। त्यो भनेको चाहिँ स्वच्छ खाउँ, स्वच्छ रहौँ, स्वच्छ बानी बेहोराको चाहिँ विकास गरौँ। एउटा त्यो भयो भनेदेखि चाहिँ अर्को चाहिँ हामी आफ्नो प्रति मात्रै नभएर देशप्रति पनि जिम्मेवार हौँ र वफादार हौँ। किनभने आज हामी यो दुर्गति अथवा चाहिँ भनौँ न संसारभरि मानिसहरूले चाहिँ यस्तो दुर्गति भोग्नुको कारण के हो भनेदेखि चाहिँ आफ्नो प्रति जिम्मेवार र आफ्नो देशप्रति जिम्मेवार नभएर नै हो भन्ने जस्तो लाग्छ। त्यसकारण चाहिँ आफूलाई बचाउन, आफ्नो समुदायलाई बचाउन, आफ्नो देशलाई र समग्र संसारलाई जोगाउनलाई चाहिँ हामी इमान्दार हुन जरुरी छ आफ्नो प्रति, त्यही भन्न चाहन्छु। धन्यवाद सरलाई। र साँच्चै नै यसरी नै अगाडि बढ्न राज्यले पनि सकोस् र प्राइभेट सेक्टरले पनि सकोस् र त्यस सँगसँगै देशका जनताहरूले पनि त्यो कुरालाई मनन गर्दै मध्यनजर गर्दै अगाडि बढ्न सक्यो भने साँच्चै नै कोभिड-19लाई हामी छिटै नै परास्त गर्न सक्नेछौँ। हाम्रो हेल्थ सिस्टम छिटै नै स्ट्रङ हुनेछ र यो बहस विशुद्ध कसै संस्था र व्यक्ति, पोलिटिकल पार्टी र कसै आग्रह पूर्वाग्रह नभई हामी विशुद्ध युवा जनजागरण, युवा शक्तिहरूलाई सचेतना, जनताहरूलाई र समग्र यो देशवासीहरूलाई सचेतना गराउनको लागि हामीले यो सधैँ हामी यहाँ यो रारा हेल्थ केयर एन्ड डायग्नोस्टिक सेन्टरबाट हामीले लाइभ प्रसारण गरेका थियौँ र आउँदा दिनहरूमा पनि हामीले यस्तै विषय विशेषज्ञहरूसँग विभिन्न खालका राय परामर्शहरू र उचित खालको समस्याको उजागर सहित समाधान, त्यसको वैज्ञानिक समाधान के हो भन्ने हामीले बाटा खोज्दै नै छौँ र सधैँ यो बहसलाई निरन्तर गर्ने नै छौँ। यति भन्दै यो पेजलाई सबै हेरिरहनुभएका महानुभावहरूले र समग्र साथीभाइहरूले लाइक र सेयर यसलाई अगाडि बढाइदिनु हुनेछ, सहयोग गरिदिनु हुनेछ भन्दै आजको लाइभ यहीँ इन्ड भएको घोषणा गर्दछु। धन्यवाद। धन्यवाद। नमस्कार। धन्यवाद, नमस्कार।